म ग्रुप पनि हाल्दिउँला ओके सर थ्यांक यू ब्रदर स्योर ब्रो स्योर गाइस ओके ओके म ग्रुपमा हालिदिन्छु है सबैले नै पाउनुहुन्छ म गुगल ड्राइभमा अपलोड गरेर ग्रुपमा हालिदिन्छु त मात्र युट्युबमा हालिदिन्छु अनि एकैछिन है एउटा चिज भनिहाल्छु नि त्यो रेकर्डिङ हुन्छ भनेर सबैजना क्लास चाहिँ छोड्नु चाहिँ नहुनु होला है किनभने क्वेसन सोध्न पाउँदैन रेकर्डिङमा क्वेसन एन्ड एन्सर राउन्ड सबैभन्दा इम्पोर्टेन्ट हुन्छ यहाँनिर ओके ब्रदर या गाइस है आज बेसिक छ फेरि बेसिकै बुझेन भने पछि फेरि यही कुरा फर्केर हेर्नुपर्छ सो आज सबैजना क्लियर हौँ बेसिक बुझ्यो भने माथिको पाठ त धेरै गाह्रो छँदै छैन बेसिकै बुझेन भने पछि केही बुझ्दैन एज आई वाज सेइङ फरेक्स इज फरेन एक्सचेन्ज भनेको विदेशी मुद्रालाई एक्सचेन्ज गर्ने विदेशी मुद्रा भन्दा के हो त सपोज नेपाली रुपिज छ म इन्डिया जान लागेको छु आई एक्सचेन्ज माई नेपाली रुपिज टु इन्डियन रुपिज एट सर्टेन प्राइस है युएस को करेन्सी छ सपोज हामी डलर साटिरहेको हुन्छौँ भन्छौँ नि हामी आज डलर यतिमा पुगेछ 116 मा पुगेछ भोलि 117 मा पुगेछ बढ्यो घट्यो यो फरेक्स भनेको कुनै पनि इन्टरनेसनल अथवा नेसनल जेसुकै होस् दुईटा देशको बीचमा करेन्सीहरू बीचमा एक्सचेन्ज हुन्छ इट्स सिम्पल एज द्याट है फरेक्स इज सिम्पल एज द्याट अब धेरैलाई अझै पनि कन्फ्युज हुन्छ सेयर एन्ड फरेक्स वाट इज फरेक्स हैन सेयर र फरेक्स सोच्दाखेरि उस्तै लाग्छ ट्रेडिङ भनेको ट्रेडिङ हो पैसाको खेल यसमा नि हुन्छ उसमा नि हुन्छ देयर इज अ ह्युज डिफरेन्स सेयरको मार्केट एउटा सर्टेन छ नेपाली सेयर हो भने त झन् सानो छ फरेक्स कम्पेरिजनमा फरेक्सको मार्केट कत्रो छ $6.6 ट्रिलियन डेली है त्यति ठुलो मार्केट छ न सेयरमा के हुन्छ भने एक्जाम्पलको लागि नेपाली सेयरको एक्जाम्पल लिउँ हैन सर्टेन सेकेन्डरी मार्केटमा इन्टर गर्नको लागि वी वान्ट समहाउ अ बिग अमाउन्ट यो $2,000, $3,000 अथवा $4,000 4,000 रुपीज 2,000 रुपीज इट्स नट गोइङ टु स्टार्ट यु इन फरेक्स के अरे सेयर मार्केट हैन अलिकति राम्रो प्रफिट पाउनको लागि त्यही अनुसारको चाहिन्छ बट फरेक्स यु क्यान स्टार्ट इन भेरी स्मल इन्भेस्टमेन्ट हैन अब सेयर नेपाली मार्केटको के छ 11 बजे खुल्छ 3 बजे बन्द भइसकेको हुन्छ फरेक्सको मार्केट इट्स ओपन 24 आवर्स गाइज है तपाईहरुलाई अब राति 12 बजे होस् कि बिहान 6 बजे होस् जति बेला मिल्छ त्यति बेला ट्रेड गर्न मिल्छ सो इट्स द्याट गुड अब सेयर भनेको कसरी फाइदा खान सकिन्छ सपोज मैले आज 10 रुपैयाँमा एउटा सेयर किने द ओन्ली वे आई क्यान अर्न थ्रु सेयर इज when the share reaches a higher level 11 रुपैयाँ पुग्नु पर्यो 12 रुपैयाँ पुग्नु पर्यो बल्ल प्रफिट आउँछ फरेक्स इज द ओन्ली मार्केट वे वी क्यान अर्न इन बोथ वेज भन्नुको मतलब मैले अहिले कुनै सामान 10 रुपैयाँमा किनेको छु भने चाहे त्यो बढेर 12 पुग्योस् चाहे त्यो घटेर 5 रुपैयाँ पुग्योस् फरेक्समा बाई गरेर भए पनि सेल गरेर भए पनि वी विल अलवेज बी इन प्रफिट है सो इन्भेस्टमेन्ट if you think that 135 अथवा $99 जेबाट साइन अप भन्नुभएको छ if you think that that is an investment for yourself but not the forex है the most important investment is this 99 अथवा 135 and your time जुन अहिले दिइराख्नु भएको छ सो यसमा हाम्रो इन्भेस्टमेन्ट कति हुन्छ त फरेक्समा एनिथिङ कसैले $1 को एकाउन्टलाई $3,000 को एकाउन्ट बनाउन पनि सक्छ इट्स अल अबाउट टाइम इट्स अल अबाउट प्यासन्स इट्स अल अबाउट एजुकेसन सो इन्भेस्टमेन्ट स्टार्ट्स टुडे with this session with the basics है now let's go to अलिकति टेक्निकल समहरू जाम हैन जसले गर्दाखेरि हामीलाई फरेक्समा बुझ्न अझै सजिलो हुन्छ सो दे कम्स बेस करेन्सी एन्ड कोटेड मैले के भने फरेन एक्सचेन्जमा मैले के भने दुईटा देशको बीचमा करेन्सी एक्सचेन्ज हुन्छ सो दुईटा देशको बीचमा भन्नेबित्तिकै करेन्सी पेयरको कुरा आयो वाट इज अ पेयर टु हैन जहिले पनि दुईटा करेन्सीको नेपाली रुपीज भर्सेस इन्डियन रुपीज दुईटा करेन्सी नेपाली रुपीज भर्सेस युएस डलर दुईटा करेन्सी यसमा मैले देखाइरहेको जुन स्क्रिनमा तपाईहरुले देखिराख्नु भएको छ जीबीपी ब्रिटिश पाउन्ड जेपीवाई जापानिज येन दे आर टु करेन्सीज जहिले पनि द फर्स्ट करेन्सी चाहे जेसुकै आओस् अगाडिपट्टिको करेन्सीलाई बेस करेन्सी भनिन्छ बेस करेन्सी नोट दिस गाइज है यो कुराहरु एकदम इम्पोर्टेन्ट हुन्छ नोट दिस अगाडिकोलाई बेस करेन्सी भनिन्छ पछाडिकोलाई कोट करेन्सी भनिन्छ यो कुराहरु अहिलेलाई त्यति धेरै सेन्स आउँदैन तर पछि गएर करेन्सी पेयरहरु हेरिन्छ त्यसपछि कुन चाहिँ करेन्सी स्ट्रङ छ हेरिन्छ कुन चाहिँ करेन्सी वीक भइराछ हुन्छ कुन चाहिँ बाइ गरिन्छ कुन चाहिँ सेल गरिन्छ हेर्दा हेर्दै दिस कम्स इन्टु एक्सन सो अहिले नै बुझौं बेसिक देखि क्लियर हुँदै जाउँ अहिले यति बुझौं कि अगाडि आएको करेन्सीलाई बेस करेन्सी भनिन्छ पछाडी आएको करेन्सीलाई कोट करेन्सी भनिन्छ Now, pips. This may be a new term to you, but since today, since you have come to Forex, pips is what you are going to hear every single day. आजसम्म केही कुरामा तपाईहरुले
कति घाटा भयो अथवा कति प्रफिट भयो भनेर सोध्दाखेरि 1000 रुपिस घाटा भयो, $1000 घाटा भयो भन्नुहुन्थ्यो होला। बट फ्रम टुडे वी आर गोइङ टु टक अबाउट पिप्स। मैले आज कति फाइदा गरेँ? 10 पिप्स फाइदा गरेँ। मैले आज कति फाइदा गरेँ? 50 पिप्स फाइदा गरेँ। कति लस भयो? 30 पिप्स लस भयो। सो वी आर गोइङ टु काउन्ट इन पिप्स। अब पिप्स भनेको के हो त? वाट इज अ पिप? Pip is the smallest price move that happens in the forex market. If you have opened your chart अथवा MetaTrader मा भनौँ अथवा जहाँ भनौँ, you can see that the forex market is always moving. नेपालमा हेर्दाखेरि त आज एउटा US को रेट हुन्छ, भोलि अर्को हुन्छ नि. But in reality, forex market always moves. अहिले 1 सेकेन्डमा जुन प्राइस छ, 1 सेकेन्ड पछाडि पनि त्यो प्राइस मुभ भएको भइरहेको छ. Maybe the move is small, 0 बाट 1 मा पुग्ला, 1 बाट 3 मा मात्रै पुग्ला, but it always does move. घट्ला बढ्ला आफ्नो ठाउँमा छ, but it always moves. So pips भनेको the smallest price move. Pips कसरी काउन्ट गर्ने त? है सबै पेयरहरुमा म्याक्सिमममा के हुन्छ? यसरी आउँछ, जुन यो मैले देखाएको छु यहाँ 1.11500 यसरी नै आइरहेको हुन्छ म्याक्सिमम पेयरहरुमा है. So what we do is हामीले लास्टको लागि यो लास्टको 0 जुन छ, we exclude that. हामी त्यसलाई इन्क्लुड गर्दैनौँ. We don't care about that. That's called pipettes and we don't count pipettes here. We count pips. है यो 0 देखि 1 2 3 हुँदा हुँदै यो 10 पुगेपछि बल्ल यो बढ्ने हो अगाडिको. We don't count this. लास्टकोलाई हामीले एक्सक्लुड गर्न मिल्छ है. त्यसपछि अगाडि जति चेन्ज हुन्छ that is pip. यहाँ के भएको छ? 50 देखि 51 पुगेको छ 1 pips. 50 देखि 60 पुगेको भए 10 pips. घटेको बेला पनि त्यस्तै. अघि 50 थियो, अब यो 40 भएको भए के हुन्थ्यो? 10 pips. It's simple as that. Change can be positive, change can be negative. Somebody has raised hand. के क्वेशन छ होला? यदि क्वेशन छ भने च्याटमा लेखे पनि हुन्छ अथवा अनम्युट गरेर सोध्दा पनि हुन्छ है. त्यो 40 भयो भने पछाडी 4 पिप्स हुन्यो. नो यो यहाँ चेन्ज हेर्नु न है. एकछिन पक्नु म सबै इरेज गरिदिन्छु. See this यो लास्टको हामीले एक्सक्लुड गर्ने भनेको छु मैले. यो 0 0 एक्सक्लुड भयो. अब 50 बाट चेन्ज कतिमा हुन्छ? यहाँ 51 भयो 1 पिप्स. 50 बाट 40 मा चेन्ज हुँदाखेरि कति डिफरेन्स भयो? 10. 50 minus 40 is 10. So it minus no minus 10. It's 10 pips. हाम्रो यहाँ minus 10 अथवा प्लस चाहिँ हुँदैन. Pips is always positive. Pips भनेको चेन्ज हो. It can be a positive change अथवा negative change, but pips is pips. हामीले 50 बाट जतिमा चेन्ज भयो that is pips. माइनस प्लस भन्दैनौँ हामीले पिप्सलाई जहिले पनि लस अथवा प्रफिटको कुरा गर्छौँ. यदि पिप्स हाम्रो प्रफिटमा छ, हामीले चाहेकोतिर गयो भने प्रफिट हैन, यदि पिप्स प्रफिट भयो, हामीले चाहेकोतिर गएन र लसमा गयो भने यदि पिप्स लस भयो. बट पिप्स इज पिप्स है. नाउ यो नर्मली त यसरी नै आउँछ. यो 5 वटा पछाडीको यो 5 वटा आउँछ. हामीले लास्टको लाई एक्सक्लुड गर्छौं. यो 4 वटाको बीचमा जे डिफरेन्स छ that is pips. But when we are trading Japanese currency, JPY भएको करेन्सी आउँदाखेरि if we see पछाडी 3टा मात्रै आइराको हुन्छ. So 3टा आए पनि we don't care. It's the same case. लास्टको लाई हामी एक्सक्लुड गर्छौं. लास्टको डिजिटलाई एक्सक्लुड गर्छौं. यहाँ 0 भएको जस्तै यहाँ 6 छ, we exclude this. अनि यो 45 मा जे छ, यहाँबाट हाम्रो कति चेन्ज हुँदै जान्छ? That is the pips. 45 बाट 46 भयो 1 pips. 45 बाट 40 भयो, तल आयो अथवा माथि गयो we don't care, but the difference is difference. 45 बाट 40 पुग्दा 5 pips. It's simple as that. Pips are very easy to count. यो कुराहरु तपाईहरुले हरेक दिन हेर्नुहुन्छ. हरेक दिनमा तपाईले ट्रेडिङ भ्यूमा पुग्दा पनि जहाँ पुग्दा पनि we always count in pips. तपाईले सिग्नल पाउनुहुन्छ, सिग्नलमा पनि there is always written pips. US30 हरुको let's not move into that. अहिले सबैजना बेसिक नै हुनुहुन्छ. US30 gold, there are a lot of things त्यसमा, bitcoins and all these things. So त्यतातिर जाँदै हुनुहुन्छ. त्यो भनेको we don't even trade that. पहिलाको यो सुरुको तपाईहरुलाई अहिले नै भन्छु, तपाईहरुले कहिलेकाहीँ सिग्नलहरु पाउँदै जानुहुन्छ. सो ग्रुप च्याटहरुमा यताउता सिग्नल हुन्छ. हाम्रै नेपालीको ग्रुप च्याट छ, त्यहाँ केही गरी US30 अथवा गोल्ड अथवा इपिकले पठाएको पनि हुन्छ. US30 को पठाइरा हुन्छ हैन, गोल्डको पठाइरा हुन्छ, कहिलेकाहीँ BTC को पनि पठाइरा हुन्छ, बिटकोइन. We don't touch even that है. तपाईहरु एउटा लेभलसम्म पुगेर when your account grows हैन, जब हामीलाई राम्रोसँग आउँछ त्यहाँसम्म you don't ever trade gold. यो चाहिँ आज नै तपाईले माइन्डमा सेट गर्नु. हामीलाई के हुन्छ भन्दाखेरि प्रफिट गोल्डमा त्यत्रो आउँदा रहेछ भनेर हालिन्छ. It will blow your account. Blow account भनेको तपाईको क्यापिटल जति छ त्यति नै लसमा आएर you will go in loss. है त्यही भएर गोल्ड अनि US30 अथवा यस्तो पेयरहरु लिने नै हैन. For now we are just focusing on currency pair, euro USD जस्तै यस्तो करेन्सीहरुमा
बिस्तारै सिक्दै जाने when you are really good enough त्यो करेन्सी पेयरहरू बाहेक अरू पनि गर्न सकिन्छ so these two thing यो कुराहरु आएको है गर्छ तपाईलाई सिग्नल आउँदा पनि यही आउँछ हेलो ब्रदर एउटा कुरा म बुझ्छु सोधिहाल्नु पर्यो म नयाँ हो हैन सोध्नु न जस्तो यो छ नि अहिले हामीले यो युरो युएसडी हेर्यौं नि हजुर अनि यसमा यो 1.11500 यो अगाडिको मानौं ल स्टप लस हैन अनि पछाडीको चाहिँ यो हैन यो स्टप लस हैन यो स्टप लस हैन ब्रदर दिस इज जस्ट अ भ्यालु यो त मैले एक्जाम्पलको लागि मात्रै दिएको ए हजुर अनि यसमा छ नि हजुर ल यो त मैले जस्ट हजुर अनि यो पछाडी 500 अनि 510 छ नि यसमा अब यो 500 बाट 510 पुग्दा हामीलाई 10 पिप्स पाउने हो कि हामीले 1 पिप पाउने हो यसमा 1 पिप पाउने ब्रदर लास्टकोलाई हामीले यो मतलबै छैन हामीलाई है यो जिरोलाई हामीले छैन भनेर मान्दिने है यो जिरोलाई नभन्ने बित्तिकै त 50 बाट 51 मात्रै पुगेको छ नि सो 1 तर यो 1 को भ्यालु चाहिँ गर्ने हामीले 1 को भ्यालु चाहिँ 1 हुन्छ 10 हुन्छ जस्तो हामीले त अब यो हामीले जहिले पनि जस्तो हामीले अब यहाँ हेर्दा 1 10 100 1000 भन्दै त्यो काउन्ट गर्छौं त उसमा त हैन म्याथमेटिक्समा हजुर अनि त्यसै गरेर हामीले यहाँ चाहिँ 0 कटाएपछि यो 1 भयो कि 10 भयो चाहिँ 1 भयो ब्रदर 1 भयो यो पछाडीकोलाई पिपेट्स भन्छ दिस इज अनदर पिप्स हजुर यो पिपेट्स भन्छ यो बढ्दै बढ्दै गएपछि बल्ल चेन्ज हुने हो तपाईको यो पनि चेन्ज हुन्छ बट वी डोन्ट काउन्ट दैट वी डोन्ट टेक इन्टु एक्सन है क्लियर भयो ब्रदर ओके यो भनौं जस्तो मिली सेकेन्डको के रे 60 सेकेन्डको 1 मिनेट भए जस्तै यो चाहिँ अब अगाडिको 1 मिनेट भयो पछाडीको सेकेन्डमा काउन्ट हुने जस्तै बुझौँ न हैन त्यस्तो बुझ्नै पर्दैन ब्रदर लास्टको लागि एक्सप्लोर गर्ने जति चेन्ज हुन्छ त्यही पिप्स ओके I see a chat. Can you give more example for Euro USD pip with other value? Alright, यसमै म दिन्छु है त सपोज लेट्स से यहाँ 500 थियो लेट्स से अब कति पुग्यो 1.11600 फरगिभ माई ह्यान्डराइटिङ है माउसबाट लेख्दै छु यो 600 मानौँ है लास्टमा अब हामीले के गर्ने भनेको छु मैले लास्टको जिरोलाई क्यान्सल गरिदिने 50 बाट कति पुग्यो 60 पुग्यो 10 पिप्स अब फेरि मानौँ 1.1140 मा पुग्यो रे लास्टकोलाई मैले के भनेको छु 0 एक्सक्लुड गर्ने 50 बाट कतिमा पुग्यो 40 पुग्यो 10 पिप्स इट्स सिम्पल एज दैट है अहिले अलिकति कन्फ्युज लाग्न थाला बट बिस्तारै बुझिन्छ थ्यांक यू स्याम ब्रदर यस ब्याकअपमा सबैजनाले यो बेसिक पढेपछि पनि हैन धेरै कुरा हुन्छ ब्याकअपमा लगइन गर्नु त्यो एपिकको जुन हामीले सेसनहरु त्यत्रो पैसा तिरेको छौं मेक इट वर्थ गाइज है सबैले पढौं त्यो सेसनहरु कुनै पनि स्किप नगरिकन के बुझेन भने आक्स तर सबैले त्यो कुरा चाहिँ पढ्नु पर्छ यो बेसिक बुझेन भने पछि धेरै नै गाह्रो लाग्छ I have seen someone blow their $5,000 account just because they didn't put your SL हो त्यति कुरा इम्पोर्टेन्ट हुन्छ यो बेसिक कुराहरु लेट्स गो टु टेक प्रॉफिट एन्ड स्टप लस यो कुरा पनि आएको है गर्छ तपाईले सिग्नल लिँदाखेरि आउँछ तपाईले आफैले कुनै ट्रेड लिने हुँदा पनि आउँछ यो जति बेला पनि आएको है गर्छ टिपी कति राख्ने एसएल कति राख्ने भनेर सोधिराख्नु पर्छ हुन्छ बाइ गर्दा पनि सेल गर्दा पनि जे गर्दा पनि नाउ व्हाट इज टिपी व्हाट इज एसएल दिस आर भेरी भेरी इम्पोर्टेन्ट टर्म्स टिपी भनेको के हो टेक प्रॉफिट एज द नेम सेज यसले के गर्ने रहेछ त प्रॉफिट लिने अब कसरी लिने होला त लेट मी गिभ यु एन एक्जाम्पल सपोज म यहाँ छु दिस लाइन म यहाँ छु मलाई के लागेको छ भन्दा मार्केट विल गो अप भनेर लागेको छ मलाई के थाहा छ मार्केट माथि जान्छ भन्ने थाहा छ यो कुरा बिस्तारै पढ्दै गएपछि थाहा भइहाल्छ मार्केट कता जान्छ भन्ने कुरा त हामी त्यही सिक्नको लागि आएको मलाई लाग्छ मार्केट माथि जाँदाखेरि हुन्छ आई टेक अ बाई अर्डर हियर अब मेरो प्रॉफिट कति बेला हुन्छ त मेरो यहाँ भन्दा यहाँ पुग्दा अलिकति अर्डर अझै प्रॉफिटमा जान्छ अझै प्रॉफिटमा जान्छ अझै प्रॉफिटमा जान्छ तर यो कति बेलासम्म प्रॉफिटमा जान्छ त मार्केट इजन्ट अलवेज गोइङ टु गो अप मार्केट इभेन्चुअली कम्स डाउन अल्सो मार्केट जहिले पनि माथि मात्रै जाने भए त सबैजना बाई मात्रै गर्थे नि मार्केट के भइरहेको हुन्छ यसरी मुभ भइरहेको हुन्छ तल माथि माथि फेरि तल सी भनेपछि हाम्रो अहिले त प्रॉफिटमा छ भने मार्केट अझै माथि गइराख्यो यदि हाम्रो टिपी भ्यालु छैन भने हामी त यहाँसम्म मक्खा हुन्छौँ है मक्खा हुन्छौँ हामीले मोबाइल 24 घण्टा हेरेर पनि बस्या हुन्छ ट्रेड लिन्छौँ छोड दिन्छौँ हामीले टिपी र एसएल हालेर
है सबै यहाँसम्म गइरहेछ ठिक छ त प्रोफिटमा गइरहेछ भनेर छोड्छौँ एकछिनपछि मोबाइलमा हेर्दा के भइरहन्छ मार्केट फेरि यहाँ गएर सी वी आर इन लस नाउ यहाँ किनेको थियो अझै मुनि गयो वी आर इन लस सो टिपी इज अ भ्यालु सपोज मेरो यो भ्यालुमा यहाँ टिपी थियो भने वाट ह्यापन्स इज मार्केट बिस्तारै माथि जाला तल जाला इभेन्चुअली इट रिचेस दिस पोइन्ट मलाई थाहा छ त्यो मेरो एजुकेसनले मेरो यो एक्सपिरियन्सले भनेको छ सो जब यो पोइन्टमा रिच भयो हाम्रो ट्रेडमा जब यो पोइन्ट रिच भयो हाम्रो ट्रेड आफै क्लोज हुन्छ कसरी क्लोज हुन्छ यति कुरामा जति छ यति प्रॉफिट लिएर आफै क्लोज हुन्छ सी इट्स सिम्पल एज दैट टिपी को भ्यालु के हो जब हाम्रो प्रॉफिटमा गइसक्यो यति मेरो प्रॉफिट भयो भने चाहिँ क्लोज गर्दै है भनेको हुन्छ एक्जाम्पलको लागि हामीले पेनको एउटा एक्जाम्पल लिन सक्छौँ है कन्सेप्ट सब बुझ्नुपर्छ 10 रुपैयाँमा मैले एउटा पेन किने मैले बाई गरेको छु यो पेन 10 रुपैयाँमा मैले सपोज यो कुरा हायरमा बेच्छु भनेर सोचेको छु है सो मेरो के छ भन्दाखेरि 10 रुपैयाँ 11 रुपैयाँ 12 रुपैयाँ पुग्दै पुग्दै गयो मैले टेक प्रॉफिट के गरिदिएँ त भन्दाखेरि 15 रुपैयाँ सेट गरेँ भने 15 रुपैयाँ रिच भएपछि मेरो ट्रेड आफै बन्द हुन्छ त्यहाँ बिचमा 5 रुपैयाँ फाइदा भएर तर हामीले टिपी किन राख्छौँ त अहिले त मार्केट माथि जाँदैछ 15 रुपैयाँ पुग्यो फेरि एकछिनपछि मार्केट रिभर्स भएर 10 रुपैयाँ भन्दा पनि कम पनि आउन सक्छ त्यस्तो आयो भने वी विल गो इन अ लस है द्याट्स इट टेक प्रॉफिट इट्स सिम्पल एज द्याट प्रॉफिट लिने हाम्रो ट्रेड बन्द गर्ने अब स्टप लस भनेको चाहिँ के हो टिपी जस्तै हो जस्ट रिभर्स फेरि एक्जाम्पल दिउँ तीनटा लाइन छ म यहाँ छु फर एक्जाम्पल मलाई थाहा छ कि मैले प्रॉफिट हुनको लागि म यहाँ भन्दा माथि जानुपर्छ भनेर मलाई थाहा छ है अहिलेको लागि व्हाट आई नो इज माथि गयो भने प्रॉफिटमा हुन्छु तल गयो भने लसमा हुन्छु मार्केट हो जे पनि हुन सक्छ मार्केट हाम्रो हातमा त छैन यत्रो ठुलो मार्केट छ कहिलेकाहीँ बढेको गल्ती हुन सक्छ केही हुन सक्छ ठीक छ मार्केट तल जान सक्छ मानौ यहाँबाट मार्केट तल गयो हाम्रो टिपी यहाँ थियो टिपी पनि हिट भएन तल जान थाल्यो ठीक छ लसमा पनि जान थाल्यो माइनस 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 यो कहाँसम्म जान सक्छ त यो त पुरै तलसम्म गएर हाम्रो $50 को ब्यालेन्स छ भने यो त -1 -2 हुँदा हुँदै -50 नै भएर हाम्रो एकाउन्टै सबै सिधाइदिन सक्छ वी डोन्ट वान्ट द्याट सो एसएल हामीले सपोज यहाँ सेट गर्नुको मतलब के हो त भन्दाखेरि यदि हाम्रो ट्रेड लसमा गयो भने हामीले जे सोचेको थियौँ त्यो भएन र हाम्रो ट्रेड उल्टो डिरेक्सनमा गयो भने पनि हामीले यति लस मात्रै बियर गरौँ है भनेर भनेको फर एक्जाम्पल अघिकै पेनको मैले एक्जाम्पल दिएँ भने मैले 10 रुपैयाँमा पेन किनेको छु मलाई थाहा छ कि मार्केट माथि गयो भने म प्रॉफिटमा आउँछु तल गयो भने लसमा आउँछु मलाई थाहा छ सो मैले 10 रुपैयाँमा किनेको छु अब मलाई मार्केट माथि जाला भनेको छु तर के भयो त भन्दा मार्केट तल जान थाल्यो कतिसम्म तल जान दिए त यो त जति पनि तल जान सक्छ -1 -2 हुँदा हुँदै कति धेरै तल जान सक्छ व्हाट आई वान्ट इज मैले यदि माइनस सपोज यहाँ 8 मा गयो भने चाहिँ एसएल राख्थेँ भने 10 रुपैयाँमा किनेको 8 रुपैयाँमा जाँदाखेरि चाहिँ मैले एसएल राख्थेँ भने के हुन्छ त मार्केट तल जान थाल्यो 8 मा पुग्ने बित्तिकै मेरो ट्रेड आफै बन्द हुन्छ स्योर लस हुन्छ तर कति लस भयो त 10 बाट 8 मा जाँदाखेरि 2 मात्रै लस भयो यदि मेरो टिपी के अरे यदि मेरो एसएल थिएन भने यो त 7 मा जान्थ्यो 6 मा जान्थ्यो 3 मा जान्थ्यो 1 मा जान्थ्यो मेरो त पुरै 10 रुपैयाँ पनि घाटा लाग्न थाल्थ्यो सो एसएल इज भेरी भेरी इम्पोर्टेन्ट यो कुरा सबै याद राख्नु एसएल कहिले पनि नराखिकन ट्रेड लिन हुँदैन दिस इज भेरी भेरी इम्पोर्टेन्ट कहिलेकाहीँ हामीले ट्रेड लिँदाखेरि एसएल उडाउने काम पनि नेभर एभर डु द्याट आई किप द्याट इन माइन्ड गाइज यदि कसैलाई टिपी र एसएल अझै पनि कन्फ्युज छ भने प्लिज चाहिँ नि मुभिङ अन टु द नेक्स्ट स्लाइड एक्सक्युज मी हामीले 10 मै राख्न चाहिँ मिल्दैन हजुर फेरि भन्नु मतलब त्यो हाम्रो टेन्सन त जुन अब त्यसलाई घट्दै घट्दै गयो भने हामीले एसएल ले चाहिँ अनि 10 मै सेट गर्न मिल्छ मिल्दैन त्यसलाई जुन अहिलेको एक्जाम्पल थियो नि त्यसमा अब हामीले हजुर हजुर मैले बुझेँ मैले एउटा पेन किने भन्नुस् मैले भन्न खोजेको चाहिँ हजुरले अघि एसएल चाहिँ 8 मा सेट गर्नु भएको थियो नि त हजुर मसँग हामीले चाहिँ एसएल लाई 10 मै राख्न मिल्दैन भन्न खोजेको मैले हजुर यस्तो हुन्छ ब्रदर मैले 10 मा किने है मेरो एसएल भनेको त लसमा गयो भने बल्ल पो मैले गर्छु त हैन एसएल भनेको त के को लागि राखेको त मैले लसमा गए भने भनेर राखेको हो सो एसएल भनेको जहिले पनि हामीले लसमा जाँदाखेरि हुने भ्यालुलाई राख्छौँ वी डोन्ट पुट अ भ्यालु अहिलेको करेन्ट भ्यालु राख्दैनौँ जहिले पनि यदि हाम्रो मार्केट लसमा गयो भने बल्ल भनेर राख्छौँ सो इट्स अलवेज लोअर अर हायर देन द करेन्ट प्राइस ओके सर बुझ्नुभयो ब्रदर ओके फेरि बुझाइदिनु न भन्नुभएको छ म एकचोटि फेरि भन्छु है त
एकचोटि सिम्पल वेमा भन्छु टिपी भनेको यस्तो भ्यालु हो टेक प्रॉफिट भनेको हाम्रो ट्रेड मैले सपोज एउटा एक्जाम्पल दिएर भन्छु फेरि मैले 10 रुपैयाँमा एउटा पेन किनेको छु मलाई के थाहा छ त भन्दाखेरि मार्केट माथि जान्छ भनेर थाहा छ ठीक छ माथि जान्छ कति माथि जान्छ त मलाई थाहा हुन्न मलाई के लाग्यो त भन्दाखेरि मार्केट चाहिँ 15 रुपैयाँसम्म पुग्छ होला त्यहाँबाट रिभर्स पनि हुन सक्छ सो आई डोन्ट वान्ट टु रिस्क दैट मलाई चाहिँ के हुन छ 15 रुपैयाँमा मेरो प्रॉफिट आइसकेको कुरा त म फेरि लसमा जान चाहन्न मार्केट भनेको त के हुन्छ यहाँ जान्छ फेरि तल जान्छ फेरि माथि जान्छ मलाई के चाहन्छु त मैले यहाँबाट यतिसम्मको त प्रॉफिट होस् त्यसपछि लसमा नआओस् भन्न चाहन्छु है सो व्हेन वी सेट टीपी भ्यालु हियर मैले एउटा टीपी भन्ने भ्यालु मैले यहाँ सेट गरेँ भने के हुन्छ त भन्दाखेरि जब प्रॉफिटमा जान थाल्छ र मेरो यो भ्यालु हिट गर्छ जब यति नै म प्रॉफिटमा गइसक्छु हाम्रो ट्रेडमा जति फाइदा भएको छ त्यो ट्रेडको त्यो प्रॉफिट लिन्छ हाम्रो ट्रेड क्लोज हुन्छ हाम्रो ट्रेड अब रनिङ हुँदैन यसको फाइदा के भयो त यहाँबाट यदि मार्केट फेरि रिभर्स भए पनि वी डोन्ट केयर अबाउट दैट बिकज हाम्रो प्रॉफिट आइसकेको छ नाउ सेम थिङ अबाउट स्टप लस चाहिँ हामीले जहिले पनि अहिलेको भन्दा घाटा हुनेतिर राख्छौँ सपोज मलाई थाहा छ कि मेरो मार्केट तल गयो भने घाटा हुन्छ भने मैले टेक स्टप लस सबै यतातिर राख्दिएँ भने मार्केट के हुन्छ त भन्दाखेरि तलतिर जान थाल्यो अरे कतिसम्म जान थाल्छ त्यो मार्केट त मलाई थाहा छैन सो वी वान्ट टु बी स्योर दैट हाम्रो अलिकति लसमा जाने बित्तिकै हाम्रो ट्रेड बन्द होस् लसमा त क्लोज नै हुन्छ लसै हुन्छ तर थोरै लस होस् यदि मैले यहाँ स्टप लस राखेँ भने मेरो मार्केट तल गयो यो पोइन्टमा पुगेर ट्रेड बन्द भयो लस त भयो तर यति मात्रै लस भएपछि यति मात्रै लस भयो यदि मैले एसएल नराखेको भए यो लस एकदम धेरै भएर कति धेरै हुन सक्थ्यो दिस इज एसएल एन्ड टिपीको कुरा है अब बुझ्नु भयो होला ओके नेक्स्ट थिङ लट साइज तपाईहरुले हजुर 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 सुन्नु न जस्तो तपाईले अहिले जुन भयो नि अहिलेको पोजिसनबाट हामीले टेक प्रॉफिट र स्टप लसको एउटा मार्जिन सेट गर्छौं ट्रेड गर्नुभन्दा अगाडि है अनि अहिले जस्तो तपाईले दिनुभएको एक्जाम्पल अनुसार एउटा 10 रुपैयाँमा एउटा पेन किन्नुभयो टेक प्रॉफिट 15 रुपैयाँ सेट गर्नुभयो र लस चाहिँ 8 रुपैयाँमा सेट गर्नुभयो अनि त्यो मार्केट इज कन्टिन्युअसली मुभिङ एज यु सेड हैन 15 नपुगिकन 14 बाटै तलमाथि 14 र 8 को बीच 14 र 9 को बीचमा फ्लक्चुएसन भइरहेछ मार्केट भनेपछि अब मैले सेट गरेको टेक प्रॉफिटको प्राइसमा पुगेको छैन र म यो ट्रेडलाई यति प्रॉफिटमै म स्टप गर्न चाहन्छु भनेर मैले बिचमै रोक्न मिल्छ कि मिल्दैन त्यो ट्रेडलाई मिल्छ ब्रदर मिल्छ ब्रदर मिल्छ एकदम मिल्छ म्यानुअली पनि क्लोज गर्न मिल्छ तपाईले त्यहाँ क्लिक गरेपछि क्लोज भन्छ क्लोज विथ प्रॉफिट भनेर आउँछ वी क्यान क्लोज दैट म्यानुअली अल्सो यो हामीले टिपी र एसएल चाहिँ किन राख्छौं भन्दाखेरि हाम्रो फुर्सद हुँदैन नि हामी त अब हजुर म्याक्सिमम भन्दा पनि हाम्रो चाहिँ म्याक्सिमम रेन्ज भन्दा पनि हाम्रो अब फुर्सद हुँदैन नि त जति बेला पनि मोबाइल हेरिराख्न अथवा जति बेला पनि ग्राफ हेरिराख्न फुर्सद नहुन सक्छ सो ट्रेड लिने टिपी र एसएल हाल्दिने सो त्यति टिपी हुन्छ टक्क सेट हुन्छ ओके thank you sure brother sure so let's go to another important thing lots and lot size lot भनेको के हो त कति लट भयो भन्छ अब तपाईहरुले ट्रेड लिन थाल्नुहुन्छ बिस्तारै गर्नुहुन्छ सबैले भन्छ ए सानो लट लिए ठुलो लट लिनुहुन्न भन्छ 0.01 मै लि भन्छ सो व्हाट इज लट भनेको के हो त भन्दाखेरि a lot basically represents the amount of capital we are risking or investing in forex suppose मैले बाइ गर्दाखेरि कति बाइ गरे त भन्ने कुरा हुन्छ 0.01 लट भनेको मैले कुनै पनि कुरा बाइ गर्दाखेरि 0.01 ओटा बाइ गरे अथवा 0.01 बाइ गरे भनेर बुझौं यो सानो अमाउन्ट बाइ गरिरहेको छु सो मेरो सानो अमाउन्ट बाइ गरेपछि के हुन्छ त मेरो लागि प्रॉफिट पनि थोरै हुन्छ है लस पनि थोरै हुन्छ है म अलिकति एकछिन पछाडी बुझ्नुहुन्छ तपाईहरुले कुरा अहिलेको लागि के बुझौं लट साइज अथवा लट भनेको हामीले कति लिएको छौं त एउटा यत्रो ग्लासमा पानी छ भने थोरै लिने कि धेरै लिने भन्ने कुरा हो है ठुलो लट साइजको मतलब के भयो जति ठुलो लट साइज भयो प्रॉफिट पनि त्यति नै हुन्छ तर लस पनि त्यति नै हुन्छ है कन्सिस्टेन्सी एन्ड रिस्क म्यानेजमेन्टको कुरा आउँछ यहाँ चाहिँ कन्सिस्टेन्सी भनेको के हो भन्दाखेरि हामी जबसम्म अहिले त हामी बेसिक छौं सो अहिले बेसिकको लागि के गर्ने त हामी सानो लट साइजमा स्टिक गरि नै राख्ने हो हाम्रो त के हुन्छ माइन्ड ग्रीडी माइन्ड छ नि त हाम्रो नेपालीहरुको एक डलर मात्रै भएर के गर्नु 10 डलर चाहियो मलाई भनिन्छ तर यदि तपाईलाई कसैले 10 डलर आउँछ भन्छ भने दैट अल्सो मिन्स दैट तपाईको 10 डलर जान पनि सक्छ बिकज इट्स अ मार्केट तपाईलाई कसैले 10 रुपैयाँ आउँछ भन्नुको मतलब 10 रुपैयाँ लस पनि गर्न सक्छ सही भन्न खोजे हो त्यही भएर वी डोन्ट वान्ट दैट त्यही भएर हामी सानो लट साइजमा स्टिक गर्छौं आउला 1 डलर आउला 1 डलर पनि नआएर 0.5 डलर आउला
इट्स ओके बिकज हामी यहाँ सिक्न आएको छौँ पुरोमा सुरुमा वी लर्न त्यसपछि वी कट द एल एन्ड वी लर्न अर्न है सिम्पल एज द्याट सानो लट साइजमा सिक्ने अलि राम्रो भएपछि बल्ल हामी लट साइज बढाउँछौँ है मैले यहाँ अलिकति एक्जाम्पलहरू पनि दिएको छु सपोज अघि नै मैले पिप्सको कुरा गरेको थिएँ सपोज मैले के माने त भन्दाखेरि 10 पिप्सको लागि मात्रै माने 10 पिप्स इज अ स्मल एमाउन्ट 10 पिप्सको मात्रै मैले माने भने र मेरो लट साइज चाहिँ सानो छ मैले सबभन्दा सानो लट साइज लिँदा मैले भनेको 0.01 छ त्यति लिएको छु भने मेरो एमाउन्ट के हुने रहेछ त $1 हुने रहेछ $1 माइट नट सिम ह्युज तर 10 पिप्स हो नि त अझै अच्छा कन्फ्युजन हजुरले भन्न खोज्नु भएको छ यदि तपाईँ ट्रेड लिनु भएको छ र टिपी र एसएल राख्नु भएको छैन भने त्यो ट्रेड चाहिँ स्टप नै गरेको छैन भने त्यो ट्रेड कन्टिन्युस यस त्यो कन्टिन्युस रहन्छ बट अब यस्तो हुन्छ मैले ट्रेड लिइसकेँ मैले अब एसएल र टिपी राखेको छैन भने आई क्यान स्टिल पुट इट एसएल र टिपी त्यो ट्रेडमा त्यसमा गएर एडिट अथवा म्यानेज भन्ने हुन्छ त्यहाँ गएर अब मैले सुरुमा बाई मात्रै गरेको छु एसएल र टिपी नराखिकन सो इफ यु वान्ट टु सेट द एसएल एन्ड टिपी वी क्यान डु द्याट एसएल र टिपी भनेको चेन्ज पनि गरेर राख्न पाउँछ हटाउन पनि पाउँछ एड पनि गर्न पाउँछ यो कुरा बिस्तारै बिस्तारै सिग्नल लिँदाखेरि थाहा हुन्छ तपाईँहरूलाई है अहिले चाहिँ तपाईँहरूले जस्तो एसएल भनेको के हो टिपी भनेको के हो मात्रै बुझ्नुहोस् बिस्तारै तपाईँहरूले मेरा ट्रेडर प्रो चलाउँदै गर्दा सिग्नलहरू लिँदाखेरि बिस्तारै बिस्तारै तपाईँहरूलाई यो पार्सियल प्रफिट यताउता सबै कुरा थाहा हुन्छ अहिलेको लागि चाहिँ एसएल टिपी बुझ्नु सो आई वाज टकिङ अबाउट लट साइज यदि मैले 10 पिप्सको हिसाब गरेँ र मैले 0.01 लट साइज लिएको छु भने सानो लट साइज हो नि त यो यसमा मेरो एमाउन्ट के हुने रहेछ त $1 हुने रहेछ टोटल एमाउन्ट मेरो 10 पिप्सको लागि $1 भन्नुको मतलब यदि मैले फाइदा गरेँ भने पनि $1 आयो गयो भने पनि कति गयो त जम्मा $1 गयो इट्स ओके बिकज हामी यहाँ सिक्दैछौँ तर यदि यही कुरा यदि लट साइज मैले बढाएर 0.05 लिएको थिएँ भनेपछि 0.01 थियो 0.05 लिएको थिएँ बट फर द सेम 10 पिप्स लिएको थिएँ भनेपछि द एमाउन्ट $5 कहाँ $1 कहाँ $5 तपाईँहरूले $50 को एकाउन्टबाट प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो भने एउटा ट्रेडबाट 10 पिप्स जाँदाखेरि $1 मात्रै फाइदा अथवा $1 लस हुन्थ्यो ठिक छ त हामी सिक्दैछौँ तर यदि लस भएको भए हेर्नु त 0.05 मा $5 जान्थ्यो $5 इज अ ह्युज एमाउन्ट सिमिलरली अब यो भनेको अझै ठुलो लट हो यो त एकदम राम्रो सिरियस भएपछि बल्ल लिने लट साइज हो 0.10 लिएको भए एमाउन्ट इज इक्वल्स टु $10 सी जब 10 पिप्स जाँदाखेरि लस भए पनि प्रफिट भए पनि $10 हुन्थ्यो त्यही भएर वी अलवेज स्टेक अन स्मलर लट साइज हामी सिक्दैछौँ सिक्नको लागि हामी के गर्छौँ रियल एकाउन्टमा गरौँ या डेमो एकाउन्टमा गरौँ तपाईँलाई डेमो रियल भनेर सबै कुरा थाहा हुँदै जान्छ यो कुरामा जहिले पनि लट साइज सानो लिने बानी बस्छ सो द्याट वी क्यान लर्न अनि पछि राम्रोसँग गर्न सकेपछि त लट साइज 5.0 लिए पनि कसले रोक्छ र हामीलाई सो एउटा दुईटा टर्म आउँछ तपाईँहरूलाई बुलिश एन्ड बेरिस भनेर आइरहन्छ सो के हो त बुलिश भनेको के हो त बेरिस भनेको है सबै चाहिँ भिडियो हेरौँ है सो दिस इज अ बुल बुलले जहिले पनि अट्याक गर्दा के गर्ने रहेछ त लेट्स सी अगेन चाहिँ माथि उफार्ने रहेछ बुलको काम के रहेछ त माथि उफार्ने बुलले जहिले पनि माथि उफारिरहेको छ है अट्याक गर्यो माथि उफार्यो सो सिम्पली कसैले यदि बुल अथवा बुलिस भन्नुको मतलब के हो त माथि गएको छ है मार्केट भनेर बुझिन्छ इट्स सिम्पल एज द्याट सिमिलरली अर्को टर्म आउँछ बियर अथवा बियरिस है यो बियरले अट्याक गर्दा कसरी गर्छ त सी उठ्न खोजेको थियो उठ्न दिएन झन् बसायो इट्स सिम्पल एज द्याट है अघि हाम्रो बुलको हेर्ने भने उठाएको छ अहिलेको जुन कन्टेक्स्ट अहिलेको जुन लेभल छ त्यहाँबाट माथि उठाइदियो बियरले के गर्यो उठ्न खोजेको छ बसाइदियो अहिले जुन लेभल छ त्योभन्दा नि अझै मुनि पुऱ्याइदियो सो सिम्पली एज द्याट है बुलिश भर्सेस बेरिस मैले भर्खर के भनेको थिएँ बुलले जहिले पनि माथि उठाउँछ बुलको काम के हो माथि माथि लाने हो मार्केट यहाँ छ बुलिश भन्नुको मतलब मार्केट यहाँबाट माथि जाँदैछ अब बेरिस भन्नुको मतलब के हो मार्केट यहाँ छ तल जाँदैछ इट्स सिम्पल एज द्याट यो क्यान्डलबाट पर्छ है हामीले मार्केट के भइरहेछ भन्ने कुरा क्यान्डलबाट पर्छ यो बिस्तारै बिस्तारै सिक्दै जानुहुन्छ तपाईँहरूले मेरो ट्रेडर फर्ममा पनि देख्नुहुन्छ तपाईँलाई ट्रेडिङ भ्यूमा पनि देख्नुहुन्छ यो बिस्तारै हेर्नुहुन्छ ग्राफहरूमा क्यान्डलै क्यान्डल फर्ममा हुन्छ सो नर्मली चाहिँ हाम्रो बुलिस क्यान्डलहरू लाइटर कलर पोजिटिभ कलरमा फर्म भएको हुन्छ बेरिस क्यान्डलस्टिक भनेको डार्क कलर अथवा नर्मली रेड भइरहेको हुन्छ सो जब यो बुलिस क्यान्डलस्टिक कसरी फर्म हुन्छ मार्केट अहिले यहाँ छ
यहाँ यसरी एउटा फर्म हुन्छ, यो हरियो देख्यो भने के भयो त मार्केट माथि गएको रहेछ। अर्को फर्म हुन्छ अझै माथि फर्ममा आउँछ, अझै अर्को हरियो, फेरि यहाँ के भयो अर्को एउटा हरियो फर्म भयो। अब मार्केट तल जान थाल्यो भने के हुन्छ थाहा छ? अब यो हरियो भन्दा यो मार्केट तल गयो भने नि यहाँ रेड हुन्छ, अब रेड हुन्छ। यो बिस्तारै बिस्तारै बुझ्दै गर्नुहुन्छ। अहिलेको लागि चाहिँ के बुझौँ, बियरिस भनेको के हो, बुलिस भनेको के हो। बुलिस भनेको जहिले पनि मार्केट माथि जाने, बियरिस भनेको जहिले पनि मार्केट मुनि आउने। इट्स सिम्पल एज द्याट। अब फरेक्समा त यत्रो कुरा बुझ्यो, बियरिस, बुलिस, टिपिएसएल। कमाउने त कसरी होला त? हामीले फरेक्स गर्छु भनेको छौँ, के कमाउने? हामीले गर्ने नै के हो नि अझै पनि बुझेको छैन भने अब बुझिन्छ। बाइङको लागि त इट्स भेरी सिम्पल। अघि मैले पेनको एक्जाम्पल दिए जस्तै मैले 10 रुपियाँको पेन लिएको छु, मैले किनेको छु, मैले अब 13 रुपियाँमा बेचेँ भने मलाई के भयो त? प्रफिट भयो। सो इन बाइङ वी बाई इन लो, सेल इन हाई। भन्नुको मतलब यो दुईवटा पोइन्ट छ भने मैले यो पोइन्टमा किने, यो पोइन्टमा गएर बेच्दिएँ, यति के भयो त हाम्रो? यति एउटा कुरा चाहिँ दिस इज आवर प्रफिट। यो त सिम्पल छ। यो त मार्केट बढ्दाखेरि यसरी माथि जाँदाखेरि बाई गर्छौँ, प्रफिट भयो। अब मैले के भनेको थिएँ त भन्दाखेरि फरेक्समा मार्केट तल जाँदा पनि प्रफिट हुन्छ भनेको थिएँ। सो योलाई भन्छ सर्ट सेलिङ। यो चाहिँ फरेक्समा मात्रै हुन्छ, सेयरमा पनि हुँदैन। सेयरमा पनि मार्केट माथि जानुपर्छ। फरेक्समा कसरी हुन्छ होला त? सेलिङ गर्दाखेरि पनि फाइदा कसरी हुन्छ भन्ने कुरा है। बेसिकली के हुन्छ भन्दाखेरि हामीले सेलिङ गर्दाखेरि सर्ट सेल भन्छ। सर्ट सेल भनेको हामीले ब्रोकरसँग हामीले बरो गरेको हो भने हुन्छ है। म यसलाई एउटा सानो एक्जाम्पल दिन्छु। यो हाम्रो ब्रोकर हो, दिस इज आवर ब्रोकर। हामीले योसँग के लियौँ त? एउटा हामीले पेन लियौँ। ब्रोकर केयर अबाउट दिस पेन। उसलाई के चाहियो त? हामीले के फिर्ता दिनु पर्यो? एउटा पेन मात्रै फिर्ता दिनु पर्यो। चाहे मैले अहिले किनेको प्राइसमा होस्, चाहे बढी होस्, चाहे कम होस्, ब्रोकरलाई के चाहियो? एउटा पेन चाहियो। सपोज यो पेन मैले केमा लिएँ? अहिलेको मार्केट प्राइस छ यो पेनको 10 रुपियाँ। मैले ब्रोकरसँग एउटा पेन लिएको छु, अहिलेको मार्केट प्राइस के छ? 10 रुपियाँ छ यो पेनको। अब मैले के गर्छु? अहिलेको अहिले यो पेनलाई बेचिदिन्छु, अहिलेको अहिले बेचिदिन्छु। सो मेरो हातमा के छ? 10 रुपियाँ छ। 10 रुपियाँ छ मसँग पेन छैन, अहिले 10 रुपियाँ छ। अब मार्केट तल जान थाल्यो। सपोज मार्केट 7 रुपियाँमा आयो, मसँग त हातमा 10 रुपियाँ छ अलरेडी। अब मैले 10 रुपियाँ युज गरेर आई बाई 1 पेन अगेन। 7 रुपियाँको मार्केट चल्दाखेरि मैले के गरेँ? एउटा पेन किनेँ। ब्रोकरलाई के चाहिएको छ त? उसलाई त एउटा पेन चाहिएको छ। मैले एउटा पेन दिएँ उसलाई। मैले ब्रोकरलाई दिएँ, मैले ब्रोकरलाई अब दिनुपर्ने केही पनि छैन। 10 रुपियाँ थियो, 7 रुपियाँ मैले पछि यसो गरेँ, 3 रुपिज प्रफिट मलाई। यसरी बुझ्ने हो सर्ट सेलिङ भनेको। इट्स सिम्पल एज द्याट। बेसिकली हामीले बरो गर्ने हो, त्यसलाई के गर्ने? हायर एमाउन्टमा सेल गर्ने भनेको छ। अहिलेको लागि जुन मैले भनेको थिएँ, भर्खर पेन किने, मैले त्यही एमाउन्टमा बेचेँ, अहिले भर्खर बेचिदिइहालेँ। अब मार्केट तल गएपछि त्यही एमाउन्ट युज गर्छु, मैले त्यही क्वान्टिटी किन्छु। कतिमा किन्छु? लोवर प्राइसमा किन्छु। अनि मैले जे बरो गरेको थिएँ त्यो फिर्ता दिन्छु। बिचमा जे आयो सबै मेरो प्रफिट। इट्स सिम्पल एज द्याट। अब हाउ टु गेट स्टार्टेड? धेरैजना यहाँ बेसिक हुनुहुन्छ, अझै पनि अब अड्किरहन्छ नि, कता गर्ने, के गर्ने? यता टेलिग्राम भनेको छन्, यता इपिकको भनेको छन्, यतापट्टि फेसबुक ग्रुप च्याट भनेको छन्, फेरि यो लिडर भनेको छन्, के भनेको छन्, इपिक युनिभर्सिटी भनेको छन्। सुरु कता गर्ने त अब? यदि कन्फ्युजन छ भने दिज आर सम पोइन्ट्स द्याट माइट हेल्प यु। कन्सिस्टेन्सी। वाट इज कन्सिस्टेन्सी? कन्सिस्टेन्सी अघि मैले ट्रेडमा भने जुन 0.01 लट साइज लिएको छु भने 0.01 नै स्टिक गरिराख्ने। कहिलेसम्म स्टिक गर्ने? वेन यु आर नट गुड इनफ टु गो हायर। 0.01 पर्फेक्ट भएर बल्ल 0.02 मा जाने हो है। सो कन्सिस्टेन्सी त्यसमा पनि भयो। अब अर्को कन्सिस्टेन्सी केमा? लर्निङमा पनि। लर्निङ भनेको इपिक युनिभर्सिटीतिर त्यत्रो धेरै कोर्सहरू छ होइन। सो आज के गर्छु त, मैले 10वटा कोर्स पढिदिन्छु, भोलि म पढ्दै पढ्दैन। इट्स नट गोइङ टु वर्क द्याट वे। आज मैले थोरै पढ्छु, त्यो कुरा अब मैले हेर्छु, ब्याक टेस्ट गर्छु, बुझ्छु, भोलि फेरि पढ्छु। सो एउटा कन्सिस्टेन्ट वेमा चाहिँ पढ्दै जाने। यो फरेक्समा चाहिँ के हुँदो रहेछ, धेरैजनाको चाहिँ पढेको हुन्छ बट पिछेतिर अब अल्छी लाग्छ नि त होइन, बेसिक यताउता हेर्दै अनि छोडिदिएको हुन्छ कि। यही छोड्नाले नै पछिसम्म पनि 3 महिना 4 महिनासम्म पनि नबुझेको हुन्छ। सो कन्सिस्टेन्सी जहिले पनि मेन्टेन गर्नुपर्ने हुन्छ। अलवेज बी कन्सिस्टेन्ट। अर्को कुरा कसरी पढ्ने? सेसनहरू जोइन गर्ने। सेसनहरूको लिङ्क तपाईँहरूलाई आएको हुन्छ।
ट्राई टु जोइन मोर सेसन्स। जति सेसनमा जोइन गर्नुहुन्छ धेरै कुरा बुझिन्छ। तपाईँहरूले आज यत्रो कुरा बुझ्नुभयो, दिस इज लाइक अ बेसिक वान, सबै सकेको जस्तो हो। अब तपाईँहरूले फेरि इपिक ट्रेडिङमै गएर त्यो भिडियोहरू हेर्नुभयो भने हरेक टपिकको भिडियो छ 10 मिनट 15 मिनट लङ होइन, त्यो पनि अनि विक 1 को डे 7 डे 8 त्यतिसम्म हुन्छ। सो त्योभन्दा त यसरी सेसनमा आउने नबुझेको कुरा लाइभ सोध्न पनि पाइन्छ है। त्यही भएर सेसनहरू चाहिँ जोइन गर्नु कन्सिस्टेन्ट वेमा। हाउ मच विलिङ टु अर्न, सबैले सोध्छ नि आजसम्म, तपाईँहरूले पनि सुन्नुभयो होला फरेक्स जोइन गरेको हुन्छ, अरूहरूले के गर्दैछस् फरेक्स, आजसम्म कति कमाइस् त भनेको हुन्छ। सिधै त्यो क्वेसन सोध्नुभन्दा पनि अब बिस्तारै बुझिन्छ। फरेक्स इज नट एबाउट जस्ट अर्निङ होइन, यो त जुवा भइगयो। वी आर हेयर फर ट्रेडिङ नट फर ग्याम्लिङ होइन। अर्न भनेको त ग्याम्लिङमा मात्रै हुन्छ हावातालमा होइन। फरेक्समा त के हुन्छ, वी लर्न फर्स्ट। आज हामीले यत्रो धेरै टपिकहरू सुन्यौँ अथवा बुझ्यौँ, किन सुन्यौँ त अथवा किन बुझ्यौँ त, बिकज दिज आर द टपिक्स द्याट इज गोइङ टु हेल्प अस, जसले हामीलाई बिस्तारै सानो कन्सेप्ट बुझिसक्यो आज हामीले। यसरी नै हामी भोलि अझै बेसिक टुतिर जान्छौँ, पर्सि हामी अलिकति इन्टरमिडिएटतिर जान्छौँ होला, त्यहाँबाट ट्रेड लिन सिक्छौँ, बिस्तारै सिग्नलहरू क्याच गर्न सक्छौँ। सो एभ्री स्टेप इज भेरी भेरी इम्पोर्टेन्ट। जब हामी एउटा स्टेप क्लोज गर्दै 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 जान्छौँ होइन, बिस्तारै हामी पार गर्दै जान्छौँ, एउटा लेभलमा आउँछौँ जब हामी अर्निङ गर्न थाल्छौँ। सो पेसेन्स इज भेरी भेरी इम्पोर्टेन्ट इन फरेक्स। म आजै आएर म 1 महिनाभित्र अब 1.5 लाख 2 लाख छाप्छु भनेर चाहिँ नसोच्नु होला। बिस्तारै पढ्ने, बिस्तारै गर्ने, बट पढ्नु चाहिँ पर्यो। जोइन सेसन्स, अघि नै पनि भने मैले, सेसन्स आर भेरी इम्पोर्टेन्ट, दिस इज अ गिफ्ट होइन। यही त फरक छ नि हाम्रो अरूमा र इपिकमा फरकै यही छ। तपाईँहरूले अहिले इपिकै पढ्नुपर्छ भनेर थिएन नि त होइन। उडेमीमा कोर्स थियो होला, अरू युट्युबमा थियो होला, गुगलमै सर्च गरे पनि आउँथ्यो होला, बट वी हेभ गट सेसन्स। सेसन हाम्रो नेपालीको मात्रै होइन, इभन कोर्सम्याक्स जस्तो मान्छेहरू पनि दे गिभ अ सेसन। यहाँ आउने होइन, पढेको कुरा केही बुझेन भने सोधिहाल्ने। सेसन्स आर भेरी इम्पोर्टेन्ट, इन्टरेक्टिभ हुने। सो सेसन्सहरू चाहिँ सकेसम्म जोइन गर्ने। त्यहाँ पढ्दाखेरि कति अल्छी लाग्छ। सो त्यहाँ त्योभन्दा त सेसन्स आर भेरी इम्पोर्टेन्ट। सेयर आइडियाज, आस्क क्वेसन्स है, दिस इज भेरी इम्पोर्टेन्ट। तपाईँहरूले जति आइडिया सेयर गर्नुहुन्छ नि त्यति पनि तपाईँहरूले बुझ्दै जाने हो। फर इक्जाम्पल मैले यो सेसन तपाईँहरूलाई दिइरहेको छु नि, यदि तपाईँहरूलाई मैले यो टपिकहरू बुझाउनु छ भने त्योभन्दा अगाडि त मैले आफूले बुझ्नु पऱ्यो नि होइन। सो सेयर आइडियाज, तपाईँहरूले कसैलाई बुझाउन सक्नुको लागि त आफूले मजाले बुझ्नु पऱ्यो नि। एन्ड आस्क क्वेसन्स। यहाँ कस्तो हुन्छ भन्दाखेरि क्लासहरू धेरै जस्तो स्टुडेन्टहरू पढ्न आएको कस्तो हुन्छ, केही कुरा बुझेको हुन्न, दे स्किप इट, पछि सोधौँला यहाँ त्यहाँ भन्दै आएको हुन्छ। नेभर डु द्याट। जुन कुरा तपाईँले आज जुन नसोधिकन स्किप गर्नुहुन्छ नि, त्यही कुराले गर्दाखेरि तपाईँलाई 3 महिना पछाडि जब लस हुन्छ नि बल्ल याद आउँछ, यो त कहाँ थियो यार मैले स्किप गरेको थिएँ। सो आस्क क्वेसन्स, हरेक सानो सानो कुराहरूमा चाहिँ क्लियर हुनुपर्छ। अब इपिक युनिभर्सिटीमा कसरी पढ्ने त? इपिक युनिभर्सिटीको सबैसँग लगइन र पासवर्ड त होला। सुरुमा जाने बेसिक 1 पढ्ने, नोट बनाउन नबिर्सनु, नोट बनाउँदै जाने, की पोइन्टहरू टिप्दै जाने, बेसिक 1 पढ्ने, त्यहाँबाट बेसिक 2 मा जाने। एन्ड ट्रेडिङको लागि अलवेज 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 डेमो एकाउन्ट, देन ओन्ली रियल एकाउन्ट है। हाम्रो के हुन्छ भने हामी यहाँ कमाउन आएको 2-3 दिन यसो पढेको हुन्छ, यो सपोर्ट रेजिस्टेन्स यहाँ त्यहाँ 2-4 कुरा आउने बित्तिकै ल म सक्छु, म ग्यारेन्टी सक्छु, मलाई आइसक्यो, मलाई सिग्नल पनि आइसक्यो भनिन्छ, अब म रियल एकाउन्टमा गर्छु भनिन्छ। हामीलाई के थाहा छैन, हामीलाई रिस्क म्यानेजमेन्ट थाहा छैन, हामीलाई ट्रेड म्यानेजमेन्ट थाहा छैन, हामीलाई इमोसनको कन्ट्रोल कसरी गर्ने थाहा छैन, हामीलाई टिपी र एसएल कति बेला चेन्ज गर्ने थाहा छैन, हामीलाई त्यो ट्रेडिङ भ्यू राम्रोसँग चलाउन आउँदैन। रियल एकाउन्टमा गर्नुहुन्छ, एउटा दुइटा यसो प्रफिट आएको जस्तो देखिन्छ एन्ड यो एकाउन्ट इज गोइङ टु ब्लो अप सुन। सो डेमो एकाउन्टमा बिस्तारै सिक्ने। वेन एभर यु आर लाइक अब डेमो एकाउन्ट सिक्दैछु, मलाई सिग्नल पनि क्याच गर्न आइसक्यो, मलाई सबै कुरा आइसक्यो, टिपेर एसएल सेट गर्न आइसक्यो, त्यहाँबाट चेन्ज गर्न आइसक्यो, एउटा लेभलमा चाहिँ यसरी पुग्योस् कि अब मबाट मिस्टेक चाहिँ हुँदैन है। एकाउन्ट चलाउँदाखेरि भ्यालुहरू चाहिँ मिस्टेक हाल्दिनँ भनेपछि वेन यु आर रेडी होइन, आफूले अब एउटा ट्रेड लिन सक्ने जब हुन्छ, त्यहाँबाट बल्ल रियल एकाउन्ट युज गर्नु अनि एनालाइसिस गर्न सिक्नु। एन्ड नेभर एभर लेट your इमोसन्स टेक ओभर एन्ड डोन्ट प्रे टु गड। गडलाई प्रे गरेर केही कामै छैन, बिकज गड इजन्ट इन्टु फरेक्स ट्रेडिङ। गडलाई फरेक्स ट्रेडिङमा मतलबै छैन, उहाँ इपिकमा पनि हुनुहुन्न, उहाँ यो सेसनमा पनि हुनुहुन्न। हाम्रो के हुन्छ भन्दाखेरि बानी चाहिँ एउटा ट्रेड लिएको हुन्छ, ग्राफ हेरिरहेको हुन्छ, सुरुमा यस्तै हुन्छ, ग्राफ हेरिरहेको हुन्छ, अनि मुनि जान थालेपछि अथवा लसमा जान थालेपछि हामी आत्तिन्छौँ कि ला अब लसमा जान थाल्यो, अब क्लोज गर्ने हो कि के गर्ने, भगवान् माथि पुऱ्याइदिनु होइन, त्यस्तै हुन्छ। सो डोन्ट लेट your इमोसन्स टेक ओभर। इमोसनमा केही बग्न हुँदै भएन, यु मस्ट थिङ्क लाइक अ रोबोट। मार्केटले जे गर्नु छ त्यो त गरेरै छोड्छ, आइदर यु प्रे आइदर यु डोन्ट प्रे। तपाईँले यहाँ बसेर मार्केट माथि जाओस् भन्ने हुनुहुन्छ भने कतै अर्को मान्छेले प्रे गरेर मार्केट तल जाओस् पनि भनिरहेको हुन्छ। सो प्रेयर्स आर नट गोइङ टु वर्क।
And losses are not losses, but a relation which will make you a better trader. लस भनेको के हो? हामी त सोच्छौँ नि लस भनेको ओहो मेरो घाटा गयो, कसरी घाटा गयो? लस किन हुन्छ? केही मिस्टेक भएर हुन्छ। यहाँ फरेक्समा लस के हुन्छ? आइदर यु डिडन्ट नो हाउ टु ट्रेड, आइदर यु कपी द रङ सिग्नल, हैन, आइदर यु डिडन्ट नो हाउ टु एनालाइज द चार्ट प्रोपरली। अनि यस्तै यस्तै कुराले त हुन्छ लस हुने। आइदर यु डिडन्ट क्लोज द ट्रेड इन टाइम, अथवा एसएल हालेन भने, अथवा टिपी अर्कै ठाउँमा हाल्यो भने, यस्तैले त हुन्छ लस हुने भनेको, होइन? सो लस भनेको कस्तो हुन्छ? हामी एकचोटि लसमा गएपछि हेर्छौँ नि त हामीले, होइन, कसरी लसमा गयो त। हाम्रो यहाँ दाइहरू हेर्नु भने धेरैजनाले एकाउन्टै ब्लो गर्नुभएको छ। एकाउन्ट ब्लो भनेको पुरै यस्तै यस्तै हो, जस्तै त्यो सानो मिस्टेकहरूले गर्दाखेरि पुरै लसमा गएर $50 एकाउन्ट थियो भने $50 ब्लो पनि गर्नुभएको छ। बट अहिले के गर्नुहुन्छ त उहाँहरू दे अर्न लाइक $1,000 $2,000 अ डे पनि कमाउनुहुन्छ कहिलेकाहीँ। सो त्यहाँबाट यहाँसम्मको जर्नीमा आउँदाखेरि कति लस भयो होला? सो एभ्री सिङ्गल लसले चाहिँ सिकाउँदै जान्छ। इभन मलाई पनि केही टाइममा कति लस भयो होला मेरो, होइन, मेरो एकाउन्टै ब्लो होला जस्तो पनि भएको थियो। सो मैले सिकेँ नि त, होइन, यस्तो पनि हुँदो रहेछ, मैले यो गर्नुहुन्न भनेर। सो लसेस आर नट लसेस बट अ लेसन। सो अलिकति अब बेसिक टुकोतिर पनि अलिकति कुराहरू गरौँ है। यो सपोर्ट रेजिस्टेन्स कुराहरू चाहिँ अलिकति बुझ्यो भने इट बिकम्स इजियर फर यु टु अन्डरस्ट्यान्ड। फर्दर तपाईँहरूले अब एउटा लेभलमा पुगेर यो बेसिक बुझेपछि अब कहाँ जाने त भन्दाखेरि तपाईँहरूले ट्रेडिङ भ्यू खोल्नुहुन्छ, यताउता खोल्नुहुन्छ, त्यति बेलाको लागि चाहिँ सपोर्ट रेजिस्टेन्स सबैले भनिरहन्छ। So what is support and what is resistance? For support and resistance, we can take an example of our house. अहिले तपाईहरु बेसिकली सबैजना घरभित्र बसेर आफ्नो रुममा बसिराख्नु भएको छ होला है। सपोर्ट एन्ड रेजिस्टेन्स यहीँबाट बुझ्न सकिन्छ। यो फरेक्समा जे पनि कुराहरू छ, वी क्यान टेक एन एक्जाम्पल एन्ड अन्डरस्ट्यान्ड। सपोज अघि मैले 10 रुपैयाँमा पेनको कुरा गरेँ, अब यो सपोर्ट एन्ड रेजिस्टेन्स पनि यदि तपाईहरुले ग्राफमै गएर पुरा प्लट गर्न थाल्नु भने के हो अझै कन्फ्युज हुन्छ। सो सिम्पल वेमा बुझ्ने, कन्सेप्ट बुझ्ने, वी क्यान टेक एन एक्जाम्पल अफ आवर ओन रुम। अहिले म यो रुमको यस्तो छु, दिस इज आवर रुम, म यहाँ बसिरहेको छु। Where am I standing अथवा sitting? On the ground. यो के भयो त मेरो लागि एउटा सपोर्ट भयो। सो यसले मलाई के दिइरहेको छ त, दिस इज गिभिङ मी एन सपोर्ट, जहाँ म उभिन सकिरहेको छु, जहाँ म एउटा टेक्न सकिरहेको छु। यदि म यहाँबाट उफ्रिने हो भने, इफ आई वाज टु जम्प रियली हाई, मलाई केले रोक्थ्यो? यो सिलिङले रोक्थ्यो नि है। दिस इज अ सिलिङ, दिस इज अ सिलिङ, दिस इज ग्राउन्ड है। ग्राउन्ड इज एन सपोर्ट, हामीलाई अहिले भनिरहेको छ सिलिङ इज एन रेजिस्टेन्स। हामीले यदि माथि गइराखेको थियो भने दिस वुड बी अ सिलिङ। सिलिङ भनेको के भयो त यति बेला? रेजिस्टेन्स भयो। यसले हामीलाई माथि जान दिएन। हामी माथि गयो, फेरि मुनि आयो, फेरि माथि गयो, फेरि मुनि आयो। सो दिस इज अ रेजिस्टेन्स है। नाउ इफ हाम्रो त दुईटा तला पनि हुन सक्छ घरमा, अथवा माथि पनि हुन सक्छ। आइदर वे म के गरी यहाँ माथि पुगेँ रे, म यहाँ छु, अब अघि यहाँ थिएँ, अब यहाँ छु। वेयर एम आई स्ट्यान्डिङ? त्यति बेला यहाँ बसिरहेको हुन्छु। यदि हेर्ने हो भने अघि के थियो त, यही लेभल के थियो? रेजिस्टेन्स थियो, यहाँ बस्दाको लागि रेजिस्टेन्स थियो। अब यही लेभल के भयो त? न्यू सपोर्ट भयो। दिस इज अ न्यू सपोर्ट। यति बेला म यहाँ बसिरहेको छु, दिस इज अ न्यू सपोर्ट। अघि नै रेजिस्टेन्स थियो, यसले नै रोकेको थियो। म यहाँ पुगेँ भने केही गरी, दिस इज अ न्यू सपोर्ट। अब फेरि म उफ्रिने हो भने केले रोक्थ्यो त? माथि अर्को पनि सिलिङ हुन्छ। सो देयर इज अ न्यू रेजिस्टेन्स। सो हरेक कुरा चाहिँ के हुन सक्छ? एउटै लाइनमा इट क्यान बी अ सपोर्ट, it can be a resistance, and again support, and again resistance, and so on है। यो चाहिँ म अलिकति एक्जाम्पलहरु पनि दिन्छु अहिले, अनि बुझिन्छ। सी अहिले सपोज यो पोइन्टमा छ भने दिस इज अ सपोर्ट। यहाँ के भइरहेछ त? अडिराखेको छ। दिस इज अ सपोर्ट। यहाँ टेकेर माथि उफ्रिन सक्छ। माथि गयो, कट्न सकेन। दिस इज अ रेजिस्टेन्स। यति बेला के भयो त? कट्नै सकेन। यसले फेरि पछाडि फर्काइदियो। दिस इज अ रेजिस्टेन्स। यो सपोर्ट, यो रेजिस्टेन्स। अब केही गरी सी मार्केट कट्यो, माथि पनि कट्यो। दिस इज अ ब्रेक अफ रेजिस्टेन्स। सो यति बेला अब के भयो त? यो यसमै टेकेर बसिन्छ,
दिस बिकम्स अ सपोर्ट, दिस बिकम्स अ न्यू सपोर्ट जहाँ चाहिँ मार्केट टिकिराखेको हुन्छ। अब यहाँबाट उफ्रिने हो भने सी यसले हामीलाई रोकिरहेको छ, यो एउटा ट्रेडलाई अथवा यो मार्केटलाई के गरिरहेको छ र यो पोइन्टले रोकिराखेको छ। सो दिस इज अ रेजिस्टेन्स, दिस बिकम्स अ रेजिस्टेन्स। अब फेरि के भयो, यहाँबाट मुनि आयो, रेजिस्टेन्स नाउ बिकम सपोर्ट। एकचोटि कटेपछि के भयो, दिस इज अ सपोर्ट, सपोर्ट। यहाँ के भयो, रेजिस्टेन्स। अब फेरि के पनि हुनसक्छ, मार्केट यहाँ पनि जान सक्छ, मार्केट यहाँ पनि जान सक्छ। यदि भने नि माथि गयो भने दिस बिकम्स अनदर सपोर्ट। अघि नै रेजिस्टेन्स थियो, फेरि सपोर्ट हुन्छ, फेरि यहाँ के आउँछ, दिस बिकम्स रेजिस्टेन्स एन्ड सो अन एन्ड सो अन। यो कुराहरू चाहिँ अहिलेको लागि कन्सेप्चुअली बुझौँ, पछि ट्रेडिङ भ्यूहरू हेर्दाखेरि त पुरै क्लियर भइ नै हालिन्छ। सो अहिले कन्सेप्ट बुझ्यो भने चाहिँ सजिलो हुन्छ। की लेभल्स, की लेभल भनेर आएको है गर्छ। सो वाट आर की लेभल्स? की भनेको के हो, साँचो। सो फरेक्समा साँचो केले दिन्छ, यही सपोर्ट, यही रेजिस्टेन्सहरूले। सी एउटा पोइन्टमा अड्डेको छ, अर्को पोइन्टले रेजिस्टेन्स दिएको छ, यो फेरि कटेको छ है, यहाँ आएर फेरि अर्को पोइन्टमा अड्डेको छ। यो पोइन्टहरू रेस्पेक्टेड हुन्छ है। सपोज यदि यही लाइन यति लामो, सपोज यो एउटा लाइन हेरौँ, यो लाइनमा हेर्नु त यसरी तान्यो भने मार्केट कतिचोटि ठोकेको छ, ठोकेको छ, ठोकेको छ, फेरि ठोकेको छ। सो दिस लेभल्स आर भेरी भेरी स्ट्रङ। यो कुरा चाहिँ के हुन्छ भने आज हेर्दा पनि त्यही नै भइरहेको हुन्छ है। यदि हाम्रो 5 इयर्स ब्याक गएर हेर्ने हो भने पनि यो लेभलहरू काम गरिरहेको हुन्छ, यही लेभलमा ठोकिरहेको हुन्छ, यही लेभल क्रस गरिरहेको हुन्छ। सो दिस लेभल्स हामीले जब यो लेभलहरू नै छुटाउन जान्छौँ नि, राम्रोसँग मलाई यो लेभल कट्यो भने के हुन्छ, यो लेभल कट्यो भने के हुन्छ, अलरेडी थाहा छ भने द्याट इज द की टु आवर फरेक्स। सो सपोर्ट एन्ड रेजिस्टेन्स छुटाउन सक्ने भनेकै हाम्रो फरेक्सको साँचो जस्तै हो। सो दे आर कल्ड एज की लेभल्स। इट्स सिम्पल एज द्याट है। राइट, सो आजसम्मको लागि बेसिक हो। सो बेसिकको लागि योभन्दा बढी सुक्यो भने चाहिँ अलिकति कम्प्लेक्स हुनसक्छ। लेट्स गो टु द च्याट। हेलो हेलो ब्रदर। हजुर हजुर हेलो, मैले त्यो एउटा हजुर हजुर भन्नु। सोध्न खोजेर के हो भने नि, यो जुन हामी जुन पोइन्टबाट हामी छिर्छौँ नि, जुन त्यहाँ लाइन ड्र गर्छ नि एउटा, हजुर अघि जुन जसलाई हामी बेसिक के अरे सपोर्ट पनि भन्न सक्यो नि होइन। हजुर अनि हजुर अनि त्यो माथि हामीले त्यो टिपीको लाइन भयो होइन, त्यो एउटा मार्जिन भयो टिपीको, तल एउटा के अरे यो एसएलको मार्जिन भयो होइन। अनि हो हजुर हजुर बिचको लाइनलाई चाहिँ हामी के भन्ने हो यसलाई? कुन चाहिँ लाइन भन्नुभयो, यो लाइन? जस्तो अब हामी यसमा छ नि, जस्तो अब यो तल छ नि, यो बेस यो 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 तल्लो लाइन, यो तल्लो लाइन छ नि, होइन माथि माथिल्लो माथिल्लो हो त्यो, यो हजुर हो त्यो लाइन। यति बेलाको लागि हेर्ने हो भने हेर्नु त, यो मार्केट यहाँ अड्डिरहेको छ, दिस इज अ सपोर्ट। तर यो मार्केट के भएको छ, यो कट्नै सकेको छैन। यति बेला यो के भएको छ, रेजिस्टेन्स है, यो रेजिस्टेन्स भइरहेको छ। तर यदि यो कट्यो भने के हुँदो रहेछ त, दिस बिकम्स अ न्यू सपोर्ट। सो यो लाइन भनेको रेजिस्टेन्स र सपोर्ट मात्रै हो, अरू केही पनि होइन, नथिङ न्यू। इट्स जस्ट अ रेजिस्टेन्स, इट्स जस्ट अ सपोर्ट। ओके ओके दाइ ओके। हजुर हजुर अघि हजुरले डेमो अकाउन्टको कुरा गर्नुभएको थियो नि, जुन हजुर रियल अकाउन्ट भन्नुभएको थियो नि, अब त्यति बेलासम्म हामीले के फेक अकाउन्ट बनाउने कि अकाउन्टै नबनाउने भन्नुभएको? होइन होइन, डेमो अकाउन्ट भनेको फेक अकाउन्ट भन्दा पनि इट्स एन अकाउन्ट जसमा चाहिँ हामीले सपोज मेटा ट्रेडर भन्ने एपबाट गर्छौँ, त्यसमै हुन्छ त्यो अकाउन्ट है। त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि मार्केट रियल हुन्छ, सबै कुरा रियल हुन्छ। जस्ट हामीले रियल पैसा हाम्रो भनेको ब्याङ्कमा तिरेर अथवा कसैलाई लोड गरिदिन लगाएर हाम्रो रियल पैसा चाहिँ लोड गरेको हुन्नौँ। प्र्याक्टिसको लागि चाहिँ त्यो एकाउन्ट युज गर्छौँ। त्यसमा चाहिँ अब लस भयो भने के भयो त, त्यही डेमो अकाउन्टबाट घट्यो, फाइदा भयो पनि के भयो, त्यही डेमो अकाउन्टबाट फाइदा भयो। हामीले त्यहाँ सिक्छौँ नि त केही टाइम, कसरी सिग्नलहरू लिने, भ्यालुहरू के राख्ने, हाम्रो प्रफिट कता जान्छ, लस कता जान्छ, भयो भने कसरी क्लोज गर्ने रहेछ, सबै कुरा सिक्दै सिक्दै गइन्छ। त्यही भएर चाहिँ रियल अकाउन्टमा अब तपाईँहरूले गर्नुभयो भने के हुन्छ, अहिले थाहा छैन, डाइरेक्ट रियल अकाउन्टमा लस भयो भने त भयो त होइन, $5 गयो भने त रियलमा गइराख्यो नि त। सो त्यो $5 कसरी नजाने त, सुरुमा डेमोमै आयो भने त पछि त्यो मिस्टेकहरू त रिपिट हुँदैन। त्यही भएर सुरुमा डेमो अकाउन्टमा सिक्ने, त्यसमा सबै कुरा आएपछि बल्ल रियल अकाउन्ट बनाउने। रियल अकाउन्ट भनेको त्यहीँबाट बनाउन तपाईँहरूलाई अपलाइनले पनि हेल्प गरिहाल्नुहुन्छ। सो त्यो बनाएपछि बल्ल रियल अकाउन्टमा गर्ने। हुन्छ, हस् दाइ, हस्, थ्याङ्क यू।
एनी अदर क्वेसन गाइज कसैलाई केही छ भने भनौँ की लेभल के सपोर्ट एन्ड रेजिस्टेन्स र हजुर हजुर की लेभलको भन्दैन यो हेलो के भन्दै हुनुहुन्थ्यो भन्नु न की लेभलको चाहिँ एकचोटि फेरि भन्दिनु सर हुन्छ यहाँ एकजना सपोर्ट एन्ड रेजिस्टेन्स पनि भन्नुभएको रहेछ म त्यो पनि अलिकति भनिदिन्छु सपोर्ट एन्ड रेजिस्टेन्सको लागि चाहिँ यो ग्राफ बुझ्नुभन्दा पनि हाम्रो रुममै बुझ्दा हुन्छ हाम्रो अहिले रुममा बुझ्दा हुन्छ है सपोज यो मेरो एउटा घर छ म के छु यहाँ छु अहिले म मुनि छु यहाँ सो अहिले म केमा टेकिराखेको छु म एउटा ग्राउन्ड लेभलमा टेकिराखेको छु एउटा ग्राउन्ड लेभलमा टेकिराखेको छु दिस ग्राउन्ड बिकम्स माई सपोर्ट यो त मेरो सपोर्ट हो नि त यसले त मलाई सपोर्ट गरिरहेको छ उभिन इफ आई वेयर टु क्लाइम्ब अथवा जम्प अप अब म यहाँबाट उफ्रिने हो भने मलाई केले रोक्थ्यो र माथिपट्टि हाम्रो सिलिङ हुन्छ इट वुड नट लेट मी फ्लाइ अवे ओके होइन सो यो सिलिङ त के भयो त हामीलाई रेजिस्ट गरिरहेको छ हामीलाई माथि जान दिएकै छैन सो दिस इज वाट रेजिस्टेन्स दिस सिलिङ इज अ रेजिस्टेन्स यहाँबाट फेरि मुनि नै फर्काइदिन्छ है यो ग्राउन्ड र रेजिस्टेन्स भयो अब केही गरी म यो कटेर यहाँभन्दा माथि पुगेको थिएँ भने अब अघि यो रेजिस्टेन्सको एउटा लेभल थियो दिस वाज अ रेजिस्टेन्स अब म यहाँ पुगेर यहाँ बसिरहेको छु केही गरी पुगेर त्यहाँ पुगेँ भने अघि रेजिस्टेन्स थियो त्यही लाइन अब के भयो त्यो लाइन सपोर्ट भयो है सपोर्ट भयो अघि नै रेजिस्टेन्स थियो अब सपोर्ट भयो फेरि यो बला यो म फर्स्ट फ्लोरमा छु यहाँबाट म उफ्रिन्छु भने मलाई केले रोक्छ माथि पनि अर्को सिलिङ हुन्छ फेरि त्यो रुमको सिलिङ सो दिस इज अ करेन्ट रेजिस्टेन्स सो एन्ड दिस वाज अ प्रिभियस रेजिस्टेन्स नाउ बिकम्स अ न्यू सपोर्ट है इट्स सिम्पल एज द्याट रेजिस्टेन्स र सपोर्ट भने अब म यता ग्राफबाट भन्छु यता एकचोटि यदि हामी यो पोइन्टमा हेर्छौँ भने यदि यहाँ हेर्ने हो भने यो यहाँ अटिरहेको छ है अटिराखेको छ यति बेला के भयो दिस इज अ सपोर्ट अब यहाँ हेर्ने हो भने यो पोइन्टहरूबाट कति फर्किराखेको छ है अब यो के भएको छ त माथि गइरहेको छ यति बेला के भएको छ यहाँसम्म पुगेको छ यहाँबाट त कट्न सकेन यति बेला के रहेछ त यसलाई हामीले रेजिस्टेन्स भन्न पाइयो त्यस्तै गरी सपोज यो लाइनलाई हेरौँ त यति बेला यो मार्केट यहाँ अड्डिराखेको छ दिस इज अ के त सपोर्ट माथि जान खोज्यो दिएन फेरि मुनि आयो सपोर्ट यो रेजिस्टेन्स फेरि माथि जान खोज्यो फेरि मुनि नै आयो फेरि माथि जान खोज्यो फेरि मुनि आयो फेरि माथि जान खोज्यो फेरि मुनि आयो सो रेजिस्टेन्स एन्ड सपोर्ट केही गरी यो कटिहाल्यो भने है कटिहालेर मुनि आयो भने के भएको छ त फेरि नयाँ रेजिस्टेन्स फेरि नयाँ सपोर्ट यसरी नै बनाउँदै जान्छ हेर्नु त यहाँसम्म पुगेको छ अब यहाँबाट यहाँ फर्क्यो दिस इज अ न्यू सपोर्ट फेरि यहाँबाट माथि जान खोज्यो यहीँबाट फर्क्यो न्यू रेजिस्टेन्स यस्तै भइराखेको हुन्छ मार्केटमा देयर हन्ड्रेड्स एन्ड हन्ड्रेड्स अफ रेजिस्टेन्स र सपोर्ट अब की लेभल भनेको के हो त की लेभल भनेको यही नै सपोर्ट एन्ड रेजिस्टेन्स हो किन की भनेको होला की भनेको के हो साँचो भयो कि हामीले के को लागि पत्ता लगाउँछौँ त केही कुरा खोल्नको लागि फरेक्समा हाम्रो टार्गेट के हो प्रफिट अथवा हामीले ग्राफ हेर्नको लागि अथवा हाम्रो मार्केट कसरी मुभ भइरहेको छ त्यसको हेर्नको लागि जब हामीलाई यो रेजिस्टेन्स एन्ड सपोर्टहरू सबै थाहा हुन्छ नि वी क्यान रियली एनालाइज द मार्केट इन गुड वे सपोर्ट एन्ड रेजिस्टेन्स कति स्ट्रङ हुन्छ हेरौँ है त यो रियल चार्ट हो है एकचोटि यो लाइनलाई हेरौँ त यो लाइनलाई हेर्नु है यो ठाउँमा कति ठगेको छ 1 2 यहीँ ठोक्यो फेरि ठोक्यो फेरि ठोक्यो फेरि ठोक्यो सी दिस इज अ भेरी स्ट्रङ रेजिस्टेन्स यहाँ मार्केट पुगेर फेरि मुनि नै आएको छ इट्स लाइक अ बास्केट बल यहाँ पुगेको छ मुनि नै आएको छ यहाँ पुगेको छ मुनि नै आएको छ सो दिस इज अ भेरी भेरी स्ट्रङ रेजिस्टेन्स किन स्ट्रङ त धेरैचोटिमा पनि कट्नै सकेको छैन मार्केट है अब यो हेरौँ त यो लाइन मार्केट यहाँबाट के भएको छ त माथि गएको छ सो यो पोइन्टहरू जुन रेजिस्टेन्स र सपोर्ट हामीले जब कोर्न थाल्छौँ जब हामीले आइडेन्टिफाई हुन्छ वी क्यान नो हाउ द मार्केट इज मुभिङ त्यो पोइन्टमा आएर के भएको थियो त पहिला अब पनि त्यही हुने चान्स बढी छ अब हामीलाई के थाहा हुन्छ त यदि यो कटेर भने माथि नै जान्छ यो कट्यो भने के हुने रहेछ त्यही फेरि मुनि आउने रहेछ सो यस्तै थाप्ने गर्दाखेरि हामीलाई ट्रेड लिन सजिलो हुन्छ हामीले मार्केट एनालाइज गर्न सक्छौँ त्यही भएर दिस इज कल की लेभल की भनेको साँचो सपोर्ट एन्ड रेजिस्टेन्स इज द की टु आवर फरेक्स जब सपोर्ट एन्ड रेजिस्टेन्स अन्डरस्ट्यान्ड गर्छौँ हामीलाई के हुन्छ त फरेक्सको मार्केट बुझ्न सजिलो हुन्छ एनी अदर क्वेसन गाइज सर हजुरको यो क्लास मलाई एकदम राम्रो लाग्छ अब अर्को क्लास कहिले लिनुहुन्छ होला हजुर
मेरो क्लास हुने बेलामा त्यहाँ हुने हुन्छ नि है, हाम्रो त्यो टेलिग्रामको ग्रुप पनि छ, फेसबुक ग्रुप पनि छ, त्यहाँ नै लिङ्क आइहाल्छ। हजुर हजुर नम्बर फिगरको बुझाइ एक विकमा कतिवटा क्लास हुन्छ? एक विकमा नर्मली अब हाम्रो हरेक दिन नै हामीले गर्न खोजिरहेको छौँ। क्लासहरू त हाम्रो इन्क्रिज हुँदै जान्छ ब्रदर। अब टिम पनि यसरी नै इन्क्रिज भइरहेको छ। सो वी आर थिङ्किङ मोर एबाउट मोर क्लासेस, किनभने एजुकेसन इज द मोस्ट इम्पोर्टेन्ट थिङ हियर। सो जति बुझ्नु सबैलाई सजिलो हुन्छ। सो वी आर ट्राइङ फर मोर एन्ड मोर क्लासेस। नर्मली त अब दिनदिनै नै जस्तो क्लासहरू भइ नै रहेको हुन्छ। त्यसको लिङ्कहरू चाहिँ तपाईँहरूलाई टेलिग्रामको ग्रुपमा पनि यता फेसबुकको ग्रुपमा पनि एड भइरहेको हुन्छ, त्यहाँ हेर्न सक्नुहुन्छ। क्लास आज के रहेछ, आज दिनभरिको क्लासको अगाडि नै दिन सकेसम्म भनिन्छ। युट्युब च्यानल छ, युट्युब च्यानल छैन सर। एपबाट कसरी डेमो देखाइदिनु न? एपबाट डेमो चाहिँ मेटा ट्रेडर भन्ने एप छ है, तपाईँहरूको त्यो इपिक युनिभर्सिटीभित्र बेसिक 1 बेसिक 2 हेर्नु, त्यहाँ पनि भनेको छ, पुरै भिडियो अनुसारै पुरै क्लियरै गरिदिएको छ। अनि मेटा ट्रेडर भन्ने एप डाउनलोड गर्ने हो। अनि यसको लागि त भेरी सिम्पल छ, यो 5 मिनट पनि लाग्दैन सिक्नको लागि। सो यो चाहिँ अब आफ्नो एकचोटि अपलाइनलाई पनि सोद्धा हुन्छ अथवा त्यहाँ ग्रुपतिर पनि सोद्धा हुन्छ है, फेसबुक ग्रुपको पनि छ अथवा जता सोद्धा पनि सबैले सिकाइ नै हाल्नुहुन्छ। एफपी ग्रुपमा एड गरिदिनु पर्यो। ओके ब्रदर, एकचोटि आफ्नो अफलाइनलाई भन्दा पनि हुन्छ है, नत्र एकचोटि मलाई टेक्स्ट गर्दा पनि हुन्छ, म त्यता एड गर्छु। एनी मोर क्वेसन गाइस? हजुर हजुर 12 नम्बरको साइड गर्नु न एकचोटि। 12 नम्बरको 12 नम्बर दिस यो होइन अलिक पछाडि हो चाहिँ। How to get started? This is a 14 number slide, 15 number slide, 16 number slide. 12 नम्बरको चाहिँ देखाइदिनु न भनेको। 12 नम्बरको स्लाइड त्यही हो ब्रदर, अघि त्यहाँ आएको थियो त, यही हो 12 नम्बरको त। यो सिकाइदिनु न, वाइल बाइङ इन फरेक्स, अनि अर्को पनि छ नि वाइ सेलिङ सर्ट सेलिङ भन्ने हो। ए हजुर हजुर, अब बाइकको लागि त के हुन्छ, इट्स सिम्पल एज द्याट। मैले 10 रुपियाँमा पेन किनेँ, मैले 12 रुपियाँमा बेचेँ, सिम्पल एज द्याट। हामीले मार्केटमा गरिदिए जस्तै, सेयरमा गरिदिए जस्तै, सिम्पल एज द्याट है। अब यो त नर्मली जुन पनि मार्केटमा यो त हुन्छ। फरेक्स एउटा यस्तो मार्केट हो जहाँ चाहिँ मार्केट मैले के भएको थिएँ, मार्केट डाउन भयो भने सेल हुन्छ। अब मैले 10 रुपियाँमा किनेको सामान 7 रुपियाँमा बेच्दाखेरि त कसरी फाइदा होला र? यसलाई भन्छ सर्ट सेलिङ है। यसको लागि के हुन्छ, यो हाम्रो ब्रोकर छ, ब्रोकरबाट हामीले के गर्छौँ त भन्दाखेरि वी टेक अ लोन फ्रम द ब्रोकर है। सब मैले ब्रोकरसँग के लिन्छु त, एउटा पेन लिनु पर्यो। मैले एउटा पेन के गरेँ, लोन लिएँ। मैले अब ब्रोकरलाई रिटर्न गर्नुपर्ने के छ त, एउटा पेन मात्रै छ। ब्रोकर डजन्ट केयर कि अहिलेको प्राइस जेसुकै होस्, ब्रोकर वान्ट्स 1 पेन फ्रम अस। ब्रोकरलाई जस्ट एउटा पेन भए पुग्छ। अहिलेको मार्केट प्राइस के छ त, मानौ 10 रुपियाँ छ। सो आई सेल दिस पेन एट ₹10। अहिले नै मैले बेचिहालेँ, 10 रुपियाँमा बेचिहालेँ। मसँग हातमा के छ, अब टोटल पैसा मसँग 10 रुपियाँ छ। मसँग पेन पनि छैन, मसँग केही पनि छैन, मसँग टोटल के छ, 10 रुपियाँ छ। अब म यो 10 रुपियाँ के गर्छु, होल्ड गरेर राख्छु, म पकेटमा राखिराख्छु। मार्केट तल जान थाल्यो, मार्केट कहाँ पुग्यो, अब एउटा पेन 7 रुपियाँमा आउने भयो। मसँग त 10 रुपियाँ अलरेडी छ। मैले के गर्छु त, अब यो 7 रुपियाँ भएको बेलामा पेन एउटा किन्छु फेरि। अब मैले एउटै पेन पाएँ कति रुपियाँमा, 7 रुपियाँमा पाएँ। अब मैले ब्रोकरलाई के रिटर्न गर्नु थियो त, एउटा पेन थियो, मैले दिइसकेँ ब्रोकरलाई। बिचमा मलाई कति रुपियाँ फाइदा भयो, 3 रुपियाँ फाइदा भयो। इट्स सिम्पल एज द्याट। समवन इज रेजिङ ह्यान्ड, के क्वेसन छ एक्चुअली च्याटमा लेख्नु अथवा अनम्युट गरेर सोध्दा हुन्छ है। आजको सेसन सकेको? हजुर आजको सेसन सक्यो नि, यति नै हो मैले आज पढाउने, बिकज धेरैवटा कुरा थियो। बट अब पढाउँदाखेरि चाहिँ यति नै बेसिक। तपाईँहरू धेरै जस्तो नयाँ हुनुहुन्छ, त्यही भएर मैले यति गरिदिएको छु। हेलो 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 हजुर हजुर दाइ, हामीले यो त्यो हामीहरूलाई टेक प्रफिट र स्टप लसको आउँछ नि त्यो टेलिग्राममा, त्यो हामीलाई टेक प्रफिट र स्टप लसको आउँछ नि टेलिग्राममा, हो त्यो हामीहरूले डेमोमा पनि युज गर्न सक्छौँ कि रियलमा मात्र हो? सबैमा ब्रदर, सबैमा। डेमो र रियलमा फरक यति मात्रै हुन्छ कि डेमोमा तपाईँको डेमो पैसा हुन्छ, रियलमा रियल पैसा हुन्छ, त्यति मात्रै फरक हो। मार्केट इज सेम, ग्राफ इज सेम, एभ्रिथिङ इज सेम, जस्ट पैसा मात्रै फरक हो। हामीले प्र्याक्टिसको लागि त्यो गर्छौँ। हजुर हुन्छ, थ्याङ्क यू।
यो भिडियो युट्युबमा आउँछ अरे केमा रेकर्ड गरेको छ प्रोबेबली हाम्रो यो हिमालय ट्रेडर अथवा कुनै जेमा आए पनि आई विल सेयर द लिङ्क है ग्रुप च्याटमा हालौँला कताबाट हुन्छ सो गाइज इफ नो मोर क्वेसन्स देन आज तपाईँहरूलाई कस्तो लाग्यो आई डोन्ट नो यदि केही बुझ्नु भयो भने लेट्स पुट सम 7 इन द च्याट्स लेट्स सी है केही बुझ्नु भयो नयाँ भने लेट्स सी सम 7 इन द च्याट्स गाइज कम अन See, that's right. This is the beauty of session, guys. है यो आफैले पढ्नु भन्दा फेरि सेसनमा आउने पढ्ने त्यसरी नै बुझ्दै गइन्छ सो ट्राई नट टु मिस एनी सेसन्स अफ हाम्रो नेपालीहरूको प्लस बाहिरको पनि हेलो हेलो हजुर मलाई चाहिँ त्यो जुन ट्रेड गरेकै त्यो उस चाहिँ त्यस्तो भिडियो चाहिँ छैन त्यस्तो चाहिँ पाउन ट्रेड सकिन्छ गरेकै सेसनमा त्यस्तो गर्न मिल्दैन मिल्छ ब्रदर मिल्छ किन नमिल्नु त्यसको लागि त्यो कपी पेस्ट सेसनदेखि सबै छ अहिले चाहिँ हाम्रो अब भर्खर जोइन हुनुभएकोलाई चाहिँ बेसिक टर्महरू चाहिँ बुझौँ न किन डाइरेक्ट ट्रेडमा लाने भनेर मात्रै मैले सिकाएको प्रोबेबली अब नेक्स्ट सेसनमा चाहे मैले होस् चाहे अरू कुनै एजुकेटरले होस् त्यो गरौँला नि ब्रदर केही छैन कपी पेस्टदेखि लिएर सबैको सेसन छ हाम्रो प्लस त्यो एपिक युनिभर्सिटीतिर तपाईँहरूले लगइन गरेर हेरेपछि बेसिक 1 बेसिक 2 मा नि त्यस्तो भिडियोहरू पनि छ कसरी युज गरेको हुन्छ त्यो मेटा ट्रेडर भनेको के हो कसरी हाल्नेदेखि लिएर सबै कुरा छ त्यो त छ मैले त्यो बेसिक 1 र 2 को भिडियोहरू हेरिरहेको छु तर म नि भर्खर न्यू कमर नै हो तर कस्तो नि त्यो ट्रेड गर्दै सिकायो भने चाहिँ अलिकति भनौँ न ठ्याक्कै जानिन्छ नि त तर त्यहाँनिरको त्यो मैले हेरेको त्यो खासै अलिकति कस्तो बुझ्ला जस्तो लागेन त्यो गर्दा ट्रेड गर्दै बुझ्दा भन्दा पनि त्यहाँ यस्तो हुन्छ हेर्दा भन्दा brother। यो सेसनमा चाहिँ मलाई एकदम बुझेको जस्तो लाग्थ्यो क्या त्यो हेर्दा भन्दा पनि यहाँनिर हजुर हजुर त्यो त हो यस्तो हुन्छ अब हाम्रो जोइन भएको सबैजना नयाँ नै हुनुहुन्छ सो सिधै अब फेरि मैले अब ट्रेडिङ भ्यू खोलेर अब मैले ट्रेडिङतिरै लगेर यस्तो उस्तो यताउता भनिदिएँ भने चाहिँ अलिकति बुझ्न गाह्रो होला भनेर चाहिँ मैले यस्तो नगरेको अब प्रोबेबली अब यो बेसिक सकाएपछि अब मैले बेसिक भन्दा पनि अलिकति इन्टरमिडिएट कुनै सेसन भयो भने चाहिँ त्यसमा बुझ्नुहुन्छ प्लस हाम्रो अरू पनि सेसनहरू भइरहेको छ सपोज हाम्रो उत्सव ब्रदरको चाहिँ हाम्रो हप्तामा 2-3 वटा सेसन भइरहेको हुन्छ त्यसमा चाहिँ अब लाइभ ट्रेड कसरी लिएको हुन्छ हेर्न सक्नुहुन्छ होइन प्लस अब हाम्रो राम्रो एप्रिसिएसन भइरहेको हुन्छ त्यसमा चाहिँ अब नयाँ नयाँ स्ट्रेटेजीहरू कसरी युज भएको हुन्छ हेर्न सक्नुहुन्छ हाम्रो अब अर्को कपी पेस्टहरू सेसनहरू हुन्छ त्यसमा चाहिँ अब सिग्नल कपी कसरी गर्ने पेस्ट कसरी गर्ने टेक प्रफिट के हो यताउता त्यो भनेको हुन्छ सो सेसनहरू हुन्छ ब्रदर सबै खालको हुन्छ मैले त्यो डेमो अकाउन्टको ट्रेडहरू लिएको अनि त्यो मोडिफाई गरेको मोडिफाईको त्यो बटन अब खास त्यो मलाई नआएर नि होला न्यू भएर मोडिफाई गरेको त्यो बढाउँदा घटाउँदा नि हुँदैन कि अब कति राख्ने हो थाहै भएन त्यो भएर त्यो सिकिन्छ ब्रदर त्यो सिक्दै गरिन्छ त्यो बिस्तारै बिस्तारै गर्दै गएपछि सबै सिकिन्छ ब्रदर एकचोटि आएन भने चाहिँ हाम्रो फेसबुक ग्रुप अथवा टेलिग्राम ग्रुप जता मेसेज गरे पनि हुन्छ अथवा आफ्नो अपलाइनलाई सोधे पनि हुन्छ दे विल गाइड यु वी विल गाइड यु अनि उत्सव शर्मा उत्सव ब्रदरको सेसन पनि हुन्छ त्यसमा चाहिँ अब लाइभ ट्रेडिङ चाहिँ हुन्छ नि हामीले हेर्दाखेरि त अहिलेसम्म त अब सिग्नलहरू कपी गरिरहेको हुन्छौँ होइन हामीलाई त थाहा छैन कसरी हुन्छ सो उहाँले चाहिँ अब लाइभमा हेरेर हुन्छ अहिले भइरहेको जो ट्रेडिङ छ त्यो हेरेको भरमा चाहिँ एउटा स्ट्रेटेजी युज गरेर तपाईँहरूलाई सिग्नलै लाइभ दिनुहुन्छ जो अब त्यसमा चाहिँ अलिअलि आइडिया आउँछ यस्तो पनि गर्न सकिँदो रहेछ भनेर है हुन्छ ओके थ्याङ्क यू ओके ब्रदर सो गाइज इफ देयर इज नो मोर क्वेसन्स है आजको लागि यति नै गरौँ होला सी यु अन द नेक्स्ट सेसन अनि आई होप द्याट सबैजनाले बुझ्यो नै होला सो सकेसम्म सेसनहरू मिस नगरौँ एन्ड थ्याङ्क यू अल फर जोइनिङ थ्याङ्क यू फर यर टाइम